नमस्कार। एक्सपर्ट फ्रम नेपालको थर्ड फेसबुक लाइभमा यहाँहरूलाई स्वागत छ। आज तपाईहरुको क्वेसनको आन्सर तथा विभिन्न कस्टमरले हामीलाई विभिन्न प्लेटफर्म, इमेल तथा सोशल मिडियाबाट पठाउनु भएको क्वेसनरिजहरू लिएर क्वेसनरिजको आन्सर गर्ने हामी लाइभ नै छौं। सानो टेक्निकल त्रुटिले गर्दै गर्दा हामी अल्झ्यौं। प्रदीप जी, प्लिज गो हेड। नमस्कार। हाम्रो फेसबुक लाइभको तेस्रो संस्करण लिएर यहाँहरु माझ आएका छौं। हाम्रो विभिन्न प्लेटफर्ममा, विभिन्न सोशल मिडिया तथा इमेलमा हामीलाई विभिन्न कस्टमर तथा भेन्डरहरूले तथा हाम्रो वेल विशरहरूले पठाउनु भएको क्वेसनहरू लिएर उहाँहरूको क्वेसन आन्सर गर्ने तथा हाम्रो आज लाइभमा दर्शकहरूले सोध्नुहुने क्वेसनको आन्सर गर्ने जमर्को गर्दै आज हामी फेरि तेस्रो संस्करण लिएर आएका छौं। हामीसँग हुनुहुन्छ एक्सपर्ट फ्रम नेपालको सीईओ राज सराफजी। नमस्कार। ग्लोबल लिड निपेन्द्र दितालजी। नमस्कार। हाम्रो टेक्निकल समस्याले गर्दा हाम्रो मार्केटिङ हेड, मार्केटिङ डाइरेक्टर र एसोसिएट मार्केटिङ डाइरेक्टर दुईजना श्रवण श्रेष्ठ नवङजी हामीसँग कनेक्ट हुनुहुनेछ। प्रोबेबली उहाँहरू अहिले डिस्कनेक्ट हुनुभयो, केही बेरमा उहाँहरू पनि आउनुहुनेछ। आज हामीसँग विभिन्न क्वेसन नङजी आउनुभयो। नङजी स्वागत छ। हजुर नमस्ते। नमस्ते, म नङ शेर्पा, एसोसिएट मार्केटिङ डाइरेक्टर एक्सपर्ट फ्रम नेपाल। अब थ्यांक यू। अघि भने जस्तै हामी चाहिँ फेरि यो लाइभमा अघिल्लो हप्तादेखि हाम्रो पनि अघिल्लो हप्ता लाइभ हुन सकेन विभिन्न फेस्टिभलले गर्दा। अघिल्लो हप्ता तथा त्योभन्दा अघिल्लो हप्तादेखिको हाम्रो 15 डेज लास्ट 15 डेज क्वेसनरिजहरू लिएर आएका छौँ। हामीलाई विभिन्न माध्यमबाट पठाउनु भएको क्वेसनहरूको चाहिँ आन्सर गर्ने जमर्को गरिरहेका छौँ। प्रोबेबली हाम्रो श्रवण सर पनि एकछिनमा कनेक्ट हुनुहुनेछ। आजको श्रवणजी, हाम्रो मार्केटिङ डाइरेक्टर श्रवणजी पनि आउनुभएको छ। स्वागत छ श्रवणजी हजुरलाई। हाम्रो आजको क्वेसनहरू हाम्रो अस्तिको लाइभमा कुनै समयको पाबन्दीको कारण केही क्वेसनको आन्सर गर्न सकेनौँ, तथा त्यस पछाडि पनि विभिन्न क्वेसनहरू चाहिँ आइरहेको छ। अब यो क्वेसनहरूलाई हामीले आन्सर गर्नेछौँ आज। अब क्वेसनमा जाँदै गर्दा हाम्रो फर्स्टमा श्रवणजी र नङजी। श्रवणजीबाट चाहिँ मैले
विभिन्न एउटा क्वेसन छ हाम्रो जुन नेपालको एक्सपोर्टरहरूलाई लिएर आएर हाम्रो अनबोर्डिङ प्रोसेसमा के काम भइरहेको छ त्यो हल्का ब्रिफिङ गरिदिन म श्रवणजीलाई अनुरोध गर्दछु। उहाँको माइक्रोफोन अफ छ, प्लिज माइक्रोफोन अन गरेर बोल्न सक्नुहुन्छ श्रवणजी। धन्यवाद प्रदीपजी। नमस्ते सबैलाई। यो एक्सपोर्ट फ्रम नेपालको बारेमा केही बोल्न पाउँदाखेरि धेरै खुसी लागेको छ मलाई। यो एउटा हाम्रो नयाँ अभियान नै हो। हजुर हामी यो सुरु गरेर हामी तेस्रो एपिसोडमा छौँ। अब लास्ट 2 एपिसोडमा चाहिँ हाम्रो प्रदीपजी, हाम्रो राज सर, अरू हुनुहुन्थ्यो। म चाहिँ आजबाट मात्र जोइन गर्दैछु। अब एक्सपोर्ट फ्रम नेपाल बारेमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले अहिले अनबोर्डिङ प्रोसेस सुरु भइसकेको छ। अब अहिलेसम्म हामीसँग लगभग अहिले 200 जना जति भेन्डरहरू अनबोर्ड भइसकेका छन्, जसमध्ये ह्यान्डिक्राफ्टका अलिक धेरै छन्। त्यसपछि कार्पेट, ह्यान्डिक्राफ्ट, पस्मिना, हर्बल ओइल, हर्बल प्रोडक्टहरू, इसेन्सियल ओइल, यावतका सामानहरू धेरै भइसकेका छन् अहिलेसम्म। अब त्यसमध्ये पनि हामीले अब मेन अब जस्तै अब कुनै एउटा प्रोडक्ट जस्तै सिङ्गल छान्नु, सिङ्गल छान्दाखेरि त्यसमा सायद अब त्यसको भेराइटीहरूदेखि लिएर हरेक प्रोडक्टहरू धेरै अब त्यसमा चाहिँ अहिले हाम्रो एकछिन श्रवणजीले टाइम लिनुहुन्छ। नवाङजी तपाईँबाट सुरु गरौँ है। सो सर्वप्रथम त हामी आज छठ पूजाको दिन सबभन्दा पहिला हामी के सुरु गरौँ भने आजको यो शुभ दिनमा हामीलाई देखिराख्नु भएको सम्पूर्णमा छठको धेरै धेरै शुभकामना। अनि यो हामी अब सेसन सुरु गर्दैछौँ। सुरुमा हाम्रो श्रवणजीसँग केही टेक्निकल डिफिकल्टीहरू भएको कारणले हामीले एकछिन पछि उहाँलाई फेरि पनि सम्पर्क गर्छौँ। हाम्रो नवाङजीलाई हामीले प्रश्न गर्न चाह्यौँ र उहाँसँग केही अपडेट दिनको लागि हामी अनुरोध गर्छौँ। नवाङजी हाम्रो एसोसिएट मार्केटिङ डिरेक्टर र हाम्रो तपाईँको लजिस्टिक एन्ड सप्लाईको हेड पनि हुनुहुन्छ। हामीले भन्दै आएको छौँ हाम्रो प्लेटफर्ममा 3टा टियर अप्रोच छ, जसले के बताउँछ भने हाम्रो प्लेटफर्मको थ्रु ग्लोबली फेरि पनि सम्पर्क गर्छौँ। हाम्रो नवाङजीलाई हामीले प्रश्न गर्न चाह्यौँ र उहाँसँग केही अपडेट दिनको लागि हामी अनुरोध गर्छौँ। नवाङजी हाम्रो एसोसिएट मार्केटिङ डिरेक्टर र हाम्रो लजिस्टिक एन्ड सप्लाईको हेड पनि हुनुहुन्छ। हामीले भन्दै आएको छौँ हाम्रो प्लेटफर्ममा 3टा टियर अप्रोच छ, जसले के बताउँछ भने हाम्रो प्लेटफर्मको थ्रु ग्लोबली फेरि पनि सम्पर्क गर्छौँ। हाम्रो नवाङजीलाई हामीले प्रश्न गर्न चाह्यौँ र उहाँसँग केही अपडेट दिनको लागि हामी अनुरोध गर्छौँ। हजुर नमस्ते सबैजनालाई। फर्स्ट अफ अल यो हाम्रो एक्सपोर्ट फ्रम नेपाल एउटा ग्लोबल ई-कमर्स प्लेटफर्म हो। यसमा अब तपाईहरुले एक्सपोर्टरहरुले आफ्नो एक्सपोर्टेबल प्रोडक्टहरु फुड आइटमदेखि लिएर ह्यान्डिक्राफ्टदेखि लिएर नेपालबाट मेजर एक्सपोर्ट हुने जस्तै कार्पेट, पस्मिना, गार्मेन्ट, ह्यान्डिक्राफ्ट लगायत पोटेन्शियल जुनै पनि एक्सपोर्ट हुने सम्भावना भएको सामानहरु हाम्रो यो प्लेटफर्मको माध्यमबाट यहाँहरुलाई हामीले एक्सपोर्ट गर्नलाई सहज तरिकाबाट सहज माध्यमबाट अहिले यो इन्टरनेटको थ्रुबाट एक्सपोर्ट गर्नलाई हामी सहयोग गर्नलाई नै हाम्रो यो प्लेटफर्मको उत्पत्ति भएको हो। यस प्लेटफर्मको बारेमा भन्नुपर्दाखेरि यसमा हामीले मेजर अहिले नेपालको एक्सपोर्टको लागि हामीले के कुराहरू थाहा पायौँ भने नेपालबाट मेनली 2-3वटा कुराहरू प्रब्लम छ, जस्तै पेमेन्ट गेटवेको प्रब्लम भयो, तपाईँको मार्केटिङको प्रब्लम र सिपिङ लजिस्टिकको प्रब्लमहरू छ।
यो प्रब्लमहरूलाई चाहिँ हामीले कसरी चाहिँ हाम्रो एक्सपोर्टरहरूलाई चाहिँ सजिलो बनाउने र नेपालको एक्सपोर्टलाई चाहिँ कसरी बुम अथवा प्रमोट गर्ने भन्ने हाम्रो मेन उद्देश्यका साथ यो प्लेटफर्म आएको छ। यो प्लेटफर्मले तपाईँको एउटा फर्स्टमा यसले नेपालमा पेमेन्ट जस्तै पेपालहरू, स्ट्राइपहरू डाइरेक्ट चल्दैन, त्यसलाई पनि हामीले त्यसले गर्दाखेरि पेमेन्टको लागि प्रब्लम हुन्छ। त्यो पेमेन्टको पनि हामीले गेटवे खोलिदिन्छौँ र तपाईँहरूले एक्सपोर्टरहरूले राखेको प्रडक्टहरूको हामीले डिस्प्ले अनि मार्केटिङ गरिदिन्छौँ। त्यो गरेपछि तपाईँको एउटा मार्केटिङ पनि हुने भयो। र अर्को कुरा यो तपाईँको प्रोडक्ट मात्रै नभएर हजुरहरूले यहाँ सर्भिस पनि लिन सक्नुहुन्छ। जस्तै अब इम्पोर्टर अथवा बायरले कुनै सामान किन्यो भने फेरि अरू प्लेटफर्म खोजेर जानु पर्दैन, यही प्लेटफर्मको माध्यमबाट उहाँहरूले फ्रेट फरवर्डर, सिपिङ कम्पनी लगायत फरवर्डिङ ग्रुपहरू पाउनुहुन्छ। यसमा एकजना मात्रै फरवर्डर, दुईजना मात्रै फरवर्डर नहुने भएर हाम्रो नेपालकै राम्रो चलेको रेपुटेड फरवर्डरहरू हाम्रोमा अनबोर्ड हुनुहुन्छ। उहाँहरूबाट तपाईँहरूले कम्पिटिटिभ रेट, रिजनेबल रेट र भनेको जस्तो सर्भिसहरू पनि यो प्लेटफर्मबाट पाउनुहुन्छ। यो तीनटा कुरालाई नै हामीले एक्सपोर्टरहरूलाई र इम्पोर्टरलाई पनि सजिलो हुने वातावरण मिलाउने कोसिस गर्छौँ हाम्रो यो साइटबाट। धन्यवाद। धन्यवाद नवङजी। अब यसै गरी हाम्रो अर्को एउटा मेन छुटेको टपिक थियो, हाम्रो चाहिँ ग्लोबल रिचमा हाम्रो के काम भइरहेको छ त लास्ट 2 विक्समा हाम्रो ग्लोबल रिचमा हाम्रो बाहिरको विभिन्न कन्ट्रीहरूसँग चाहिँ हाम्रो के सहकार्य भइरहेको छ, त्यहाँ भएको हाम्रो चाहिँ कोअर्डिनेसन टिमहरू प्रत्येक कन्ट्रीमा बनाउने भनेर अस्ति निपेन्द्रजीले पनि भन्नुभएको थियो लाइभमा। र त्यो त्यसमा चाहिँ के काम भइरहेको छ, कुन कन्ट्रीमा कसरी गइरहेको छौँ भन्ने चाहिँ एकचोटि अपडेट दिनु हुन हाम्रो निपेन्द्रजीलाई अनुरोध गर्दछु। फेरि पनि सबैजनालाई नमस्कार, धन्यवाद प्रदीपजी। मेरो आवाजको दायरामा अटाउनु हुने सम्पूर्ण नेपाली साथीहरू र विशेष गरी आजको दिनमा छठ पर्वलाई आफ्नो प्राथमिकताको सूचीमा राखेर छठ पर्व मनाउनु हुने सम्पूर्ण नेपाली दाजुभाइ, संसारभरि फैलिएर बसिरहनु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, एक्सपोर्ट फ्रम नेपालको तर्फबाट र म व्यक्तिगत हिसाबमा म ग्लोबल लिडको तर्फबाट फेरि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। विषयमा जानुभन्दा अगाडि नै म अलिकति हाम्रा श्रोताहरूलाई, मेरो आवाजको दायरामा अटाउनु भएका श्रोताहरूलाई अलिकति क्षमा याचना नि मञ्चन गर्दै, हाम्रो अलिकति टेक्निकल इस्यु भएको हुनाले फेरि पनि आगामी अहिले यो सेसन चल्दै गर्दा फेरि पनि टेक्निकल त्रुटि भएको खण्डमा हामीलाई क्षमा याचना गरिदिनु हुन म अग्रिम यहाँहरूलाई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रदीपजी। म मेरो जिम्मेवारी ग्लोबल लिडको निर्वाह गर्दै हाल अहिले नेपालमै छु। हाम्रो भेन्डर अनबोर्डिङ प्रोसेसमा सहयोगार्थ म नेपालमा खटेको छु। तर यद्यपि हामीले अहिले 25वटा कन्ट्रीहरूलाई प्राथमिकताको सूचीमा राखेका छौँ र म सूचीकृत गरेर नामै भन्न सक्छु, जस्तो अमेरिका, जर्मनी, फ्रान्स, स्विजरल्यान्ड, नेदरल्यान्ड, युके, अस्ट्रेलिया, जापान, यस्तै गरी हामीले चाहिँ 25वटा कन्ट्रीलाई फर्स्ट फेजकोमा मध्यनजर राखेर हामीले कन्ट्री कोअर्डिनेटरहरू आइडेन्टिफाई गरेर उहाँहरूलाई हामीले दिनुपर्ने इन्फर्मेसन प्लस हरेक कन्ट्री कोअर्डिनेटरले गर्नुपर्ने उहाँहरूको उत्तरदायित्व सहित हामीले हाम्रो संयन्त्र तयार पारेका छौँ। त्यति मात्र नभएर त्यसको अन्तर्वस्तुमा जाँदै गर्दा प्रदीपजी र दर्शकवृन्दहरूलाई के पनि जोड्न चाहन्छु भने हरेक कन्ट्रीमा हामीले एउटा ग्लोबल एउटा अभियानका साथ हामीले एउटा अभियान भनेको छौँ। त्यो अभियानलाई एउटा ब्रान्डिङ पनि गरेका छौँ। हामीले प्रयास भनेर जति पनि नन प्रफिट अर्गनाइजेसनहरू हुनुहुन्छ उहाँहरूलाई रिच आउट गर्नलाई हामीले हाम्रो प्रयास भन्ने एउटा इभेन्टका साथ, एउटा नाराका साथ, एउटा कार्यक्रमका साथ हामी आएका छौँ। त्यो प्रयास अन्तर्गतका कुराहरू म फेरि पनि जोडौँला।
मैले अहिले चाहिँ सरसर्ती यो पहिलो प्रश्नमा मेरो पहिलो प्रश्नलाई न्याय गर्दै प्रदीपजी मैले फेरि पनि रिपिट गरेँ, हामी 25 वटा कन्ट्रीमा हामीले प्राथमिकताका सूचीका आधारमा 25 वटा कन्ट्रीमा हामीले कन्ट्री कोअर्डिनेटर आइडेन्टिफाई गरेका छौँ। त्यो आइडेन्टिफिकेसन पनि हाम्रो ट्रेड ट्रान्ज्याक्सन कस्तो छ, हामीले प्राथमिकताको सूचीमा राख्दै गर्दा नि के चिजलाई कन्स्ट्यान्ट राखेर हामीले चाहिँ प्राथमिकताका सूचीमा राखेका छौँ भन्ने कुरामा पनि यहाँहरू जसले हामीलाई सुनिरहनु भएको छ उहाँहरूलाई जानकारी गराउन चाहन्छु। र म प्रयासको बारेमा फेरि पनि प्रश्न आएको खण्डमा मलाई हामीलाई इन्टरनेटमा फेसबुकमा लाइभमा प्रश्न गर्नुभएको खण्डमा म फेरि पनि त्यो प्रश्नमा जान चाहन्छु। भन्दै गर्दा हामी अहिले 25 वटा देशमा हामी कन्ट्री कोअर्डिनेटरका साथ कार्यदल खडा गरी हामी त्यहाँ त्यस कन्ट्री अन्तर्गतका नन प्रफिटहरूलाई चाहिँ रिच आउट गर्ने एउटा चाहिँ प्रयास भन्ने ब्रान्डका साथ वर्ल्ड वाइड क्याम्पेनिङमा हामी छौँ। तपाईँहरू जो जहाँ हुनुहुन्छ उहाँहरू सबैजनाको प्रश्नलाई र उहाँहरूको प्रश्नलाई उत्तर दिनलाई र उहाँहरूको समस्यालाई कसरी सहजीकरण गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ भनेर हामी सारा टिम, विशेष गरी ग्लोबल लिड र एक्सपोर्ट फ्रम नेपालका अरू एक्जिक्युटिभ टिम लगायत हामी सबैजना उद्धत छौँ। We just love to hear back from you. Back to Pradeep ji. Thank you so much. धन्यवाद निपुणजी। निपुणजीले भन्नुभएको जस्तै अहिले हाल हामीले ड्यास प्रोग्रामको लागि ग्लोबल्ली रिच आउट गरिरहेका छौँ। मिनवाइल हाम्रो कोअर्डिनेटरहरूले, कन्ट्री वाइज कोअर्डिनेटरहरूले त्यहाँको बायरहरूसँग सहकार्य गर्ने काम त छँदैछ। अहिलेको फर्स्ट फेज भन्दा नि फर्स्ट स्टेपमा चाहिँ हामीले नन प्रफिटेबल अर्गनाइजेसन नेपालभित्रको तथा नेपाल बाहिरको नन प्रफिटेबल नेपाली बेस्ड नन प्रफिटेबल अर्गनाइजेसनहरूलाई प्लेटफर्ममा ल्याउने जमर्को गरेका छौँ। उहाँहरूलाई पनि केही हाम्रो हामीले भने जस्तै हामी सोसियो इकोनोमिक इनिसिएटिभ गरिरहेको भएर यसलाई चाहिँ अभियानका रूपमा लिएर जाँदैछौँ। त्यसकारणले हामीले आफ्नो नेपाली बेस्ड बाहिर रहनुभएका नेपालभित्र रहनुभएका नन प्रफिटेबल अर्गनाइजेसनहरूलाई पनि केही सहयोग गर्ने हाम्रो कुनै प्लेटफर्म चल्दै गरेमा उहाँहरूलाई पनि केही सहयोग हुने वातावरण मिलाउनको लागि हामीले उहाँहरूलाई चाहिँ प्लेटफर्ममा आबद्ध गर्ने जमर्को गरेका छौँ। अब त्यस पछाडि अर्को फेरि पनि प्रदीपजी, हामी श्रवणजी अघि नै काटिनु भएको थियो, श्रवणजीसँगै फेरि पनि सुरु गरौँ। उहाँको के प्रश्न थियो उहाँको लागि? उहाँको लागि चाहिँ नेपालको अनबोर्डिङ प्रोसेसको अपडेटको बारेमा एकचोटि अपडेट लिउँ। फेरि पनि अघि नै हाम्रो डिस्कनेक्ट भएको थियो टेक्निकल प्रब्लम गर्दा। श्रवणजी तपाईँ बोल्न सक्नुहुन्छ? अघि नै अलिकति त्यो भएकोले म धेरै सरी छु उसको समाप्तमा छौँ। अब अहिलेको कुरा सुन्नु, जस्तो हामीसँग अहिले लगभग 200 जना भेन्डर अनबोर्ड भइसकेका छन्। त्यसमध्ये मोस्ट अफ द ह्यान्डिक्राफ्ट सेक्टरकै छन् र प्लस ह्यान्डिक्राफ्टमा पनि डिफ्रेन्ट तरिका, जस्तै क्रिस्टलदेखि लिएर मेटल क्राफ्टदेखि लिएर सिङ्गिङ बल, खुकुरी, बिड्सको स्टोनका धेरै छन्। त्यसबाहेक हामीसँग कार्पेट पनि वाला पनि हुनुहुन्छ, पस्मिना हुनुहुन्छ, पस्मिना ग्रुपहरू, प्लस अब हर्बल र इसेन्सियल ओइलहरू भयो, प्लस सर्टेन फुड आइटमहरू, हनी आइटमहरू। लगभग हामीसँग नेपालमा जाने मेजर तपाईँको मोर देन 60% जति क्राइटेरियाहरू चाहिँ अहिलेसम्म भइसकेका छन्। म अब धेरै जति पनि अब सामान एक्सपोर्ट गर्ने हुने म्यानुफ्याक्चरहरू, एक्सपोर्टहरू सबैलाई म आह्वान गर्न चाहन्छु, हामीसँग जोडिनुहोस् होइन। यो तपाईँको लागि पनि राम्रो मौका हो, प्लस हामीलाई पनि हो, हामी मिलेर गरौँ यसमा, म त्यही भन्न चाहन्छु। अब अनि 200 योभन्दा बढी चाहिँ हाम्रो राज सरले चाहिँ अलिकति त्यसमा के क्ल्यारिफाई गरिदिनुहुन्छ? थ्याङ्क यू श्रवणजी। सो अघि न मेरो पनि भोइस कट अफ भएको थियो है, इको पनि आएको थियो। सो वी आर सरी फर द्याट। मैले फेरि पनि रिपिट गर्न चाहेँ, हाम्रो प्लेटफर्ममा 3 टियर अप्रोच छ। सो 3 टियर अप्रोचलाई जहिले पनि हामीले यसलाई एकदमै किसिमले हामीले उल्था गरेर वी वान्ट यु अल टु नो है कि यो 3 टियर अप्रोच भनेको के हो भने, कुनै पनि देशबाट हाम्रो प्लेटफर्म मार्फत कोही इम्पोर्टरले इम्पोर्ट गर्न सक्नुहुनेछ है, कोही होलसेलर हुनुहुन्छ भने नेपालबाटै होलसेलमा पनि किन्न सक्नुहुन्छ, कोही रिटेलर हुनुहुन्छ भने नेपालबाटै रिटेल गर्न सक्नुहुन्छ। तर यसमा हामीले के गरेर छौँ भने भविष्यको हाम्रो लक्ष्य के छ भने एक्सपोर्ट टियर बाहेक
अरू दुईटा टियर जुन कि होलसेल र रिटेल छ त्यसलाई हामीले त्यही देशभित्रबाट हामी गराउन चाहन्छौँ र गराउने लक्ष्य राखेका छौँ। जस अन्तर्गत के हुन्छ भने एक्जाम्पल लिउँ, यदि नेपालको सामान यदि जर्मनी पुगिरहेछ भने एक्सपोर्ट भइरहेछ, त्यहाँ कोही इम्पोर्टरले इम्पोर्ट गर्नुभयो भने हामीले उहाँलाई इन्करेज गर्छौँ कि तपाईँको हिजोको तपाईँको नेटवर्कहरू तपाईँले एक्सप्लोर गर्दै गर्नुहुन्छ भने आजको दिनमा तपाईँ हाम्रो एक्सपोर्ट फ्रम नेपाल मार्फत पनि तपाईँले होलसेलमा खरिद बिक्री गर्नुहोस् है, जसले अर्को के अपर्च्युनिटी क्रिएट गर्छ भने तपाईँलाई त्यही देशमा पनि हाम्रो जुन बोटल नेकको क्रिएसन छ, एउटा सिचुएसन छ, त्यसलाई हामीले हटाउनको लागि हामीलाई हेल्प गर्छ। त्यो भनेको के हो भने बढी सामान नेपालबाट जर्मनी पुग्छ तर त्यहाँ चाहेको समयमा त्यो वितरण हुँदैन, सेल हुँदैन, किनभने उहाँहरूले अझ पनि आफ्नै ट्रेडिसनल अप्रोचले आफ्नो सेलिङ प्याटर्नमा लाग्नु भएको छ, उहाँहरूले आफ्नो प्लेटफर्ममा लाग्नु भएको छ अथवा आफ्नो कनेक्सनमा लाग्नु भएको छ। अब हामीले एक्सपोर्ट फ्रम नेपाल.com मार्फत विश्व समुदायमा एउटा मेसेज के पठाउन चाहन्छौँ भने अब नेपालसँग एउटा मात्रै प्लेटफर्म छ। नेपाल नाउ हेज वान प्लेटफर्म फर अल इट्स एक्सपोर्ट निड्स। तपाईँले हिजोको दिनमा कार्पेटको लागि 50वटा 100वटा कम्पनीको नाम अथवा वेबसाइटको नाम सम्झिनु पर्थ्यो भने तपाईँको अरू कुनै पनि वस्तुको लागि थरीको तपाईँको सप्लायरको नाम सम्झिनु पर्थ्यो, कन्ट्याक्टमा हुनु पर्थ्यो। अबको दिनमा आउने दिनमा एक्सपोर्ट फ्रम नेपालले त्यो सबै परिस्थितिहरूलाई सामना गर्दै र तपाईँ सबैको लागि समाधान लिएर आएको छ र हामीलाई यही हरेक कन्ट्रीको मा हुने यो नेपाली प्रोडक्टमा सम्बन्धित इम्पोर्टर, होलसेलर, रिटेलरलाई हामीले पनि त्यही भन्दैछौँ। तपाईँहरूले आफ्नो एक्जिस्टिङ नेटवर्कलाई हामीले छोड्न भन्दैनौँ, तपाईँहरूले कन्टिन्यू राख्नु तर एक्सपोर्ट फ्रम नेपाललाई पनि अँगाल्नुहोस् है। हामी त्यही भन्दै हामीले हरेक देशमा पनि त्यो प्रचार प्रसार हामी सुरु गरेका छौँ। हामीले अघि नै हाम्रो ग्लोबल लिड नितेन्द्र ढिरालजीले भन्नुभएको जस्तै हरेक देशमा हामीले ग्लोबल कोअर्डिनेसन टिम सेटअप हुँदैछ र प्राय तपाईँको अहिलेको दिनमा 10-15वटा सेटल भइसकेको छ। हामीले टप 20 कन्ट्री, टप 25 कन्ट्री हाम्रो नेपालको एक्सपोर्टिङ पार्टनरको जुन एउटा भोल्युम छ है, द टप 25 एक्सपोर्टिङ पार्टनर फर नेपाल, त्यसको आधारमा हामीले कोअर्डिनेसन टिम नै सेटअप गर्दैछौँ र त्यो कोअर्डिनेसन टिममा हरेक कोअर्डिनेसन टिममा हामीले केही टेक्निकल विज्ञहरू, केही तपाईँको व्यवसाय तपाईँको एक्सपिरियन्स भएको विज्ञहरू, तपाईँको केही एक्सपोर्ट इम्पोर्टमा लाग्नु भएको विज्ञहरू र केही तपाईँको हाम्रो तपाईँको यो गैर आवश्यक जुन हाम्रो नन प्रफिट एसोसिएसन छ त्योसँग कनेक्सन हुने साथीहरूलाई हामीले आबद्ध गर्दैछौँ। सो प्रदीपजी हामी अर्को क्वेसनतिर जान सक्छौँ प्लिज। हजुर, हामी गएको हप्तादेखि हामी विभिन्न हाम्रो ग्लोबल लिड सहित टिम हामी नेपालको विभिन्न ठाउँमा रहेको सेलरहरूकोमा चाहिँ हामी पुगेका थियौँ। उहाँहरूबाट कुनै फिडब्याकहरू, विभिन्न फिडब्याकहरू तथा उहाँहरूको क्वेसनरिजहरू पनि हामीसँग छन्। त्यसमध्ये एउटा क्वेसन थियो, हाम्रो एक्सपोर्ट फ्रम नेपालको प्लेटफर्ममा सर्टेन हाम्रो आर्टहरू, क्राफ्टहरू गर्ने मेनली पर्सनल व्यक्तिहरू हुनुहुन्छ जोसँग कम्पनी छैन। उहाँहरूको प्रोडक्ट चाहिँ हामीले एक्सपोर्ट लेभलसम्म पुर्याउनलाई चाहिँ कसरी हेल्प गर्न सक्छौँ त भन्ने क्वेसन थियो। राजी, यसमा कुनै वर्क अराउन्ड हामीले गर्न सकिन्छ एकचोटि? सो डेफिनेटली हामीले जहिले पनि के भनेको छौँ भने यो नेपालको लागि यो अभियान नेपालबाटै सुरु भएको, एक्सपोर्ट फ्रम नेपाल उसले क्याम्पेनले नै भन्छ नेपालमा हुने सम्पूर्ण एक्सपोर्टर, म्यानुफ्याक्चरर, सप्लायर सबैको लागि हामीले एउटा साझा प्लेटफर्म दिइरहेछौँ। हामी के पनि भन्दैछौँ भने जो एक्सपोर्टर हुनुहुन्छ र उहाँसँग आफ्नै प्रडक्ट छैन, डेफिनेटली पनि हामीले उहाँलाई म्यानुफ्याक्चरसँग हातेमालो गराउँदैछौँ। जो म्यानुफ्याक्चरर हुनुहुन्छ उहाँसँग एक्सपोर्ट लाइसेन्स छैन, हामीले एक्सपोर्टरसँग हातेमालो गराउँदैछौँ। जो सप्लायर हुनुहुन्छ उहाँसँग सर्टिफिकेसन छैन भने एक्सपोर्टरसँग हातेमालो गराउँदैछौँ। हो त्यही कुरामै हामी के भन्छौँ नि, तपाईँको केही प्रोडक्ट छ र तपाईँसँग लाइसेन्स छैन, रेजिस्ट्रेसन छैन भने हामीले तपाईँलाई हाम्रो सप्लायर अथवा एक्सपोर्टरसँग कनेक्सन गराइदिन्छौँ, जसले गर्दा तपाईँको प्रोडक्ट उहाँको कम्पनीको नामले विदेशमा जान्छ। तपाईँ एज अ सप्लायर एज अ म्यानुफ्याक्चरर त्यहाँ वर्क गर्न सक्नुभयो। सो डेफिनेटली पनि यसको लागि फेरि पनि हामी इजिली एक्सेसेबल छौँ। एक्सपोर्ट फ्रम नेपाल.com मा जाने बित्तिकै तपाईँले मेसेन्जर छ, मेसेन्जरमा मेसेज गर्नुहोस् अथवा वाट्सएपमा मेसेज गर्नुहोस्, तपाईँको डिटेल हामीलाई पठाउनुहोस्,
हामीले तपाईसँग सहकार्य गर्छौँ र तपाईँलाई चाहिने हामीले बिजनेस व्यापारी जो हुनुहुन्छ तपाईँको सम्पर्कमा ल्याएर तपाईँको प्रोडक्टलाई हाम्रो प्लेटफर्ममा लिस्ट गर्न हेल्प गर्नेछौँ। हजुर प्रदीपजी। धन्यवाद। यो सँगसँगै अब यही हाम्रो दौरानको क्रममा विभिन्न अरू कुराहरू पनि आएको थियो। लाइक हामी पाल्पातिर लुम्बिनीतिर पुग्दा त्यहाँ हुने त्यहाँ पसलमा चाहिँ काम गर्ने व्यापारीहरू उहाँहरू कलेक्टर हो देमसेल्फ हैन। अनि हामीले चाहिँ मैले त्यही कुरामा पनि उहाँहरूलाई लाइक मलाई चाहिँ जुन टाइममा त्यो क्वेसन प्राप्त भयो त्यस पछाडि म कलेक्टरकोमा पुगेँ। कलेक्टर भनेको तपाईँहरू जस्तै आर्टिसियनहरू, तपाईँहरू जस्तै इन्डिभिजुअल मान्छेले बनाएको प्रोडक्टहरू कलेक्ट गरेर हाम्रो प्लेटफर्ममा ल्याउने हो। उहाँहरूसँग कलेक्टरहरूसँग कम्पनी हुन्छ र त्यो कम्पनी मार्फत तपाईँहरूको सामान चाहिँ हाम्रो प्लेटफर्ममा डिस्प्ले गराउनुहुन्छ, उहाँहरूले बेच्नुहुन्छ। अल्टिमेटली उहाँहरूले बेच्नु भनेको तपाईँहरूले बेच्नु हो। अनि त्यस पछाडि अब यो बाहिरको उपत्यका बाहिरको सिपिङ इस्युहरू चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ एउटा कुरा आएको छ। काठमाडौँ तपाईँहरू काठमाडौँ बेस भएर काम गर्नुभएको छ। हामी बाहिरबाट सामानहरू चाहिँ पठाउँदा फरवार्डरहरूको रिच चाहिँ कस्तो कस्तो ठाउँमा छ, हाम्रो ठाउँमा छ कि छैन, त्यो कुराहरू चाहिँ हामीलाई पोखराबाट अनि हाम्रो पाल्पाबाट तथा चितवन, पोखरा, पाल्पा, चितवन र भैरवा हामी लुम्बिनीसम्म पुगेको थियौँ विगत एक हप्ताको दौरानमा। त्यहाँबाट यस्तो क्वेसनहरू आएको छ। यो क्वेसन चाहिँ हाम्रो लजिस्टिक म्यानेजर मा पनि हुनुहुन्छ हाम्रो नवङजी, कृपया यो क्वेसन अलिकति गरिदिनु पर्यो। फरवार्डरहरूको रिच चाहिँ कस्तो कस्तो ठाउँमा छ र कसरी ह्यान्डल गरिरहेका छौँ यो कुराहरू भनेर। धन्यवाद प्रदीपजी क्वेसनको लागि। ठिक छ, यो क्वेसन राम्रो छ। किन भन्दाखेरि अब अहिलेसम्म नेपालको सिनारियोमा हेर्ने हो भने कस्तो भइरहेछ भने तपाईँको बाई एयर, बाई ल्यान्ड अनि ओसन फ्रेट सबै माध्यमबाट सामानहरू एक्सपोर्ट भइरहेछ। बाई एयर स्पेसली काठमाडौँमा भइरहेछ। बाई ल्यान्ड अब तपाईँको हाम्रो तातोपानी बोर्डर लगायत तराईका अरू बोर्डरहरू छ, बिरगञ्ज यता काँक्रा भित्रबाट पनि गइरहेछ। ओसन फ्रेट पनि त्यही बाई ल्यान्डकै बाटो पछ्याउँदै त्यहाँबाट उता कलकत्ता हुँदै त्यसरी पठाउने गरिरहेछ। अब यो भयो इन्टरनेसनल ट्रेन्ड। तपाईँको डोमेस्टिकमा पनि के छ भन्दा अहिले हाम्रो नेपालभित्रको डोमेस्टिक लजिस्टिक त्यति स्ट्रङ त भइसकेको छैन। तर पनि अब उहाँहरूले एक्सपोर्ट गर्नलाई चाहिँ अहिले त्यहाँबाट चाहिँ अलिकति गाह्रै हुन्छ होला। फर इक्जाम्पल अब भनौँ तपाईँको पाल्पातिर इन्टरनेसनल एयरपोर्टहरू नभएको हुनाले उहाँहरूले चाहिँ यहाँको एक्सपोर्टरहरूलाई अथवा फ्रेट फरवार्डरहरूलाई त्यहाँको लोकल लजिस्टिक कुरियर युज गरेर त्यहाँबाट यता काठमाडौँ पठाएर काठमाडौँ फेरि फरवर्ड गर्नुपर्ने स्थिति छ अहिलेलाई। भोलिको दिनमा गएर अब तपाईँहरूको हाम्रो लुम्बिनी यताउता के भन्छ अर्को तल भैरवातिर पनि एयरपोर्ट भयो भने चाहिँ एक्सपोर्टरहरूले त्यहीँबाट पनि डाइरेक्ट एक्सपोर्ट गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ उहाँहरूले काठमाडौँमा एउटा फ्रेट फरवर्डिङ कम्पनीहरूलाई डोमेस्टिक कुरियरको माध्यमबाट यहाँ झिकाएर अनि यहाँबाट फेरि फरवर्ड गर्नुपर्ने केस छ। धन्यवाद। यसमा जोड्न चाहौँ फेरि पनि हामीले प्लेटफर्ममा जुन 3टा टियर अप्रोच छ, एक्सपोर्ट, होलसेल र रिटेल, 3टै टियरबाट नेपालबाट जुन पनि सामानहरू तपाईँको एक्सपोर्ट गराउनु परेको केसमा हामीले सर्भिस पनि राखेका छौँ, फरवर्डर सर्भिस पनि राखेका छौँ हाम्रो प्लेटफर्ममा। सो exportfromnepal.com मा गएर तपाईँले सर्चमा गर्नुभन्दा अगाडि तपाईँले ड्रप डाउनमा फरवर्डर सर्भिस सेलेक्ट गरेर काठमाडौँ टु भनेर सर्च गर्ने बित्तिकै तपाईँसँग वर्ल्ड वाइड हामीले कहाँ कहाँ हामीले सामानहरू पठाउन सक्छौँ सबैको लिस्ट तपाईँले देख्न सक्नुहुन्छ है। सो डेफिनेटली पनि हामीले अहिले कति 80-100 प्लस कम्पनी के अरे कन्ट्रीहरूसँग हामीले सामान पुर्याउन सक्ने जमर्कोमा हामी छौँ, रेडी छौँ है। सो त्यसमा हामीले त्यही गऱ्यौँ। तपाईँले काठमाडौँ टु भनेर किन हो भने त्यस्तै तपाईँको उपत्यकाभित्र र उपत्यका बाहिर पनि जति पनि एक्सपोर्टर म्यानुफ्याक्चर साथीहरू हुनुहुन्छ उहाँहरूलाई भोलिको दिनमा पनि सामान तपाईँको नजिकैको इन्टरनेसनल एयरपोर्टमा पुर्याउन सक्ने व्यवस्था होस् भन्ने किसिमले आजको दिनमा तपाईँले काठमाडौँ टु जर्मनी गर्न सक्नुहुन्छ, काठमाडौँ टु युएस गर्न सक्नुहुन्छ भने भोलि तपाईँको दिनमा पोखरा टु गर्न सक्नुभयो, भैरवा टु गर्न सक्नुभयो।
सो हामी जसरी जसरी तपाईँको यो सबै कुराहरू सिस्टमेटिकली अलिअलि इम्प्रुभ गर्दै जान्छ, हुँदै जान्छ, हामीले एड गर्दै जान्छौँ, इम्प्रोभाइज गर्दै जान्छौँ। यसमा अर्को पनि कुरा मैले के जोड्न चाहेँ भने नेपालको केसमा हामीले जहिले पनि हामी क्वेसन भेट्ने गरेका छौँ कि के गर्ने त, सानो नेपालको सानो सामान छ, विदेशमा पठाउनु पर्यो भने हामीले सामानभन्दा बढी तपाईँको पैसा नै पर्छ, के गर्ने भनेर हो। त्यसमा हामी के भन्न चाहन्छौँ भने आजको दिनमा हामीले 3टै टियर नेपालबाट ओपन गरे पनि भोलिको दिनमा होलसेल र रिटेल हामी हरेक कन्ट्री भित्रै राख्छौँ। हामी यदि प्रोस्परस नेपालको यदि लक्ष्य राखेका छौँ भने हामीले यही गर्नुपर्छ। टेक्नोलोजी क्यान हेल्प अस है। तपाईँ हेर्नुहोस् हिजोको दिनमा अथवा आजैको दिनमा भनौँ हरेक देशमा पनि तपाईँको ठुल्ठुलो सुपर मार्केटमा आज पनि नेपाली सामानहरू पाओस् भन्ने हामीले एकदमै इच्छा लिएका हुन्छौँ। तर द्याट्स नट गोना ह्यापन एनी टाइम सुन, बट द टेक्नोलोजिकल प्लेटफर्म लाइक एमाजोन, इबे, अलिबाबा, they are really literally what is they are showing is you don't even have to be physically I mean your product doesn't even physically need to be in the supermarket. As long as they are online, we can penetrate each country and each the cities of that country, right? So supply को रूपमा, शिपिङ को रूपमा हामी लागि परेका छौँ। तपाईहरु आउनुस्, तपाईको प्रश्न राख्नुस्, हामी त्यसलाई जुन सोलुसन हामीले पत्ता लगाइसकेका छौँ त्यो सोलुसन भन्छौँ र अरु सोलुसन पनि चाहिएको खण्डमा हामी रिसर्च गरेर तपाईहरुको सामने ल्याउँछौँ। हजुर प्रदीप जी। धन्यवाद राजी। अब यस सिलसिलामै हाम्रो विभिन्न एसोसिएसनहरुलाई पनि भेट्ने प्रोग्राम भएको थियो। उहाँहरुको एक दुईटा क्वेरीहरु छ, मेबी हाम्रो दर्शकहरुले पनि जान्न चाहनुभयो होला। हाम्रो टेक्निकल इस्यु, टेक्निकल प्रब्लम हाम्रो पेमेन्ट गेटवे चाहिँ नेपाल सरकारबाट पेमेन्ट गेटवे ल्याउने भनेर अघिल्लो सालको बजेटदेखि नै स्टार्ट भइसकेको छ। तर इन्टरनेशनल पेमेन्ट गेटवेको कामहरु चाहिँ अगाडि बढेको देखिदैन। अब यसमा हामीले चाहिँ पेमेन्ट इस्युहरु चाहिँ कसरी सल्भ गरेको छौं भन्ने नै कुरा छ। हाम्रो एसोसिएसन तथा व्यापारीहरुमा यसमा चाहिँ हामीले क्लियरली तपाईहरुलाई के भन्छौं भन्दा हाम्रो नेपालमा भएको बढी एक्सपोर्ट फ्रम नेपाल प्राइभेट लिमिटेडले नेपालमा हुने सेलरहरुको बेनिफिटमा हामीले सधैँ काम गर्छौं र हामीलाई पेमेन्ट फेसिलिटेटर तथा हाम्रो पेमेन्ट फेसिलिटेटरको रूपमा हामीसँग हिमटेक आईएनसी पनि इनरोल हुनुहुन्छ। हिमटेक आईएनसी युएसए र हाम्रो चाहिँ एक्सपोर्ट फ्रम नेपाल.com को सहकार्यमा नै हाम्रो एक्सपोर्ट फ्रम नेपाल प्राइभेट लिमिटेडको सहकार्यमा नै एक्सपोर्ट फ्रम नेपाल.com को उत्पत्ति भएको। यो भन्दै गर्दा हामीले के पनि छोड्नु हुँदैन भन्दा हामीसँग म्यान पावर, हामीसँग इन्डस्ट्री एक्सपर्टहरु सबै हुनुहुन्छ र हामीले डे टु डे हामीले इभन नेपाल सरकारसँग यो पोलिसी लेभलको कुराहरुमा चाहिँ कसरी काम गर्ने, तपाईको नेपालबाट फुड प्रोडक्टहरु बाहिर पठाउँदा हामीलाई चाहिँ नेपालबाट फुड प्रोडक्टको डिमान्ड बाहिर धेरै ह्युज डिमान्ड छ, तर विभिन्न सर्टिफिकेसन तथा विभिन्न इस्युले गर्दा हामीले पठाउन पाएको छैनौं। त्यसमा कसरी सल्भ गर्ने, नेपालमा ई कमर्सकै पनि कुनै एक्ज्याक्ट ल आइसकेको छैन। एउटा कुरा भन्छ लहरुलाई चाहिँ कुनै नयाँ टेक्नोलोजी आइसकेपछि टेक्नोलोजीलाई ड्राइभ गर्नलाई ल बन्ने हो, सुरुमा ल हुँदैन र पछाडी त्यो काम आइसकेपछि कुनै प्रोडक्टिभिटी, कुनै इनोभेसन आइसकेपछि इनोभेसनले ललाई ड्राइभ गर्छ त्यो र गर्नुपर्छ। त्यो हाम्रो अलायन्स हो र त्यो ल तथा पोलिसी मेकिङ तथा इन्टरनेशनल पेमेन्ट गेटवेको काममा चाहिँ हामी निरन्तर नेपाल सरकारसँग पनि कुनै एस्पेक्टमा हामी बाइन्ड हुनेछौँ र भइरहेका छौँ र होपफुल्ली नेपालमा चाहिँ ओपन पेमेन्ट गेटवे नेपालमा छिटोभन्दा छिटो आओस्। त्यसले चाहिँ तपाईहरुलाई तथा हामीलाई पनि हेल्प गर्नेछ र मिनवाइल अहिलेको इस्युमा चाहिँ हामीले हिमटेक आईएनसी को सहकार्यमा बाहिरको पेमेन्टहरुलाई चाहिँ नेपाल ल्याउने प्रबन्ध मिलाएको छ। यसमा तपाईहरु चाहिँ ढुक्क हुनुस्, सेक्युरिटी तपाईको पेमेन्ट चाहिँ फुल सेक्युर हुनेछ।
सो प्रदीपजी मैले त्यसमा के एड गर्न चाहेँ भने हामीले यो सबै सपनाहरू देख्दैछौँ है, यो होला त्यो होला भनेर हामी समयको कुरामा पनि छौँ, तर कुरा के छ भने हामीसँग जे सोलुसन छ त्यसलाई लिएर हामी हिँडेका छौँ। सो त्यसैमा भन्दछु नेपालमा पेमेन्ट सिस्टमको जुन एउटा कुराहरू छ, लमा परिणत हुने कुराहरू छ, हुँदै नभएसम्म हामीले जुन सोलुसन निकालेका छौँ द्याट इज द अहिलेको समयको एकदमै डिमान्डलाई आधारमा राखेर हामीले गरिरहेछौँ। भोलिको दिनमा हामीले नेपालबाटै पेमेन्ट एक्सेप्ट गर्ने कुराहरू आयो भने त्यसले कहाँ हेल्प गर्छ भने हामीले एक्सपोर्ट फ्रम नेपाललाई विश्वमाझमा लग्दै गर्दा हामीले हरेक देशबाट हामीले पेमेन्ट कलेक्ट गरेर युएस कम्पनीले एक्सेप्ट गरेर त्यसलाई नेपालमा रेमिट गर्ने गर्छ। त्यसपछि नेपालमा हुने सेलरहरूले उहाँले पाउनुहुन्छ। त्यो सेक्युरिटी सबै हामीले लिएर हिँड्दैछौँ। भोलिको दिनमा के हुन सक्छ भने हाम्रो नेपालबाट पेमेन्ट यदि आयो भने, खुल्यो भने त्यसले हामीलाई के हेल्प गर्न सक्छ भने हाम्रो नेपालकै कम्पनीले त्यो पेमेन्ट हरेक देशबाट कलेक्ट गर्न सक्छ, जसले गर्दा एउटा जुन एडिसनल एक्सपेन्स इन्कर गरेर छौँ त्यो गर्न पर्ने हुँदैन है। त्यो हेल्प नै हुन्छ, भयो भने हेल्प नै हुन्छ त हामी भनिरहेछौँ। तर हामी के भन्छौँ, नभएसम्म पनि हामी चाहिँ लागिपरेका छौँ। त्यस्तै भनिरहेको छौँ, हामीले इस्युहरू नदेखेको होइन, इस्युहरू देखिरहेछौँ। दिनदिनै हामीले इस्युहरू देखिरहेछौँ र त्यसको सोलुसन हामीले कसरी गरिरहेछौँ भने त्यसैमा हामी लागेका छौँ है। सो प्रदीपजी, हामीसँग यो अफलाइन क्वेसनहरू जुन छ त्यसलाई हामी बरु धेरै क्वेसनहरू छ, वन बाई वन एउटा गरेर सुरु गरौँ है। जस्तै कि मैले अहिले मैले हेरिहालेँ, यहाँ आरती थापाजीको क्वेसन छ है, फेसबुकबाट आएको रहेछ। आई एम CEO अफ माई कम्पनी एन्ड आई प्रोड्युस हनी फ्रम माई बी फार्मिङ एन्ड वान्टिङ गुड मार्केटिङ टु सेल, हाउ क्यान आई एक्सप्लोर मोर थ्रु दिस भनेर त्यहाँ क्वेसन छ है। सो यो क्वेसनको एन्सरमा फेरि पनि हामीले लगभग उहाँले कन्ट्याक्ट गरिसकेको हुनुपर्छ, किनभने हामीसँग तपाईँको नेपालबाट म्याड हनी, बी हनीको प्रोडक्टहरू हाम्रो प्लेटफर्ममा के अरे अनबोर्ड हुने सिलसिलामै छ। आई थिङ्क अरू प्रोडक्टहरू भइ पनि सकेको छ। श्रवणजी, तपाईँसँग के अपडेट छ? हनीको प्रोडक्टहरू त हामीसँग छ नि होइन? श्रवणजी तपाईँको म्युटमा छ तपाईँको। हजुर, हनीको प्रोडक्ट भेन्डर भन्दा बढी हामी आइसकेका छन्। हजुर, ओके। सो हामी के भन्न चाहन्छौँ भने हेर्नुहोस् है, हामीसँग यो प्लेटफर्ममा तपाईँले अनबोर्ड गर्नुको मल्टिपल तपाईँको फाइदाहरूमध्ये एक दुईवटा फाइदा के भन्न चाहन्छु भने तपाईँले हाम्रो प्लेटफर्मको थ्रु इन्टरनेसनल मार्केट एक्सप्लोर गर्ने पाउनुहुन्छ भने हामी के पनि भन्दैछौँ भने तपाईँको सामानलाई बढीभन्दा बढी बिकाउनको लागि हामी यो देशबाट अर्को देशमा हामी एक्सपोर्ट गराउनु सँगसँगै त्यो देशमा पनि हामी होलसेल र रिटेलसम्म पनि बिक्री गर्ने, बेचबिखन गर्ने हामी जमर्को लिएको छौँ। त्यसले गर्दा तपाईँको यो जुन अपर्च्युनिटी छ यसले एक्सपोनेन्सियली ग्रोथ पाउनेछ है। प्रदीपजी, अर्को कुनै क्वेसन? यो क्वेसनमा नै मैले एड गर्न चाहेँ, हामी तपाईँको बिजनेसलाई नै स्केल अप गर्न आएको छौँ। न अन्ली तपाईँको बिजनेस मात्रै होइन कि होल नेपालको इकोनोमीलाई नै ग्रो गर्ने हाम्रो लङ टर्म भिजन लिएर आएका छौँ। आउनुहोस् हातेमाले गरौँ। तपाईँको प्रोडक्टमा चाहिने सर्टिफिकेसनदेखि लिएर विभिन्न कुराहरू के इस्यु छन् त्यो हामीले तपाईँलाई चाहिँ बताउन सक्छौँ। तपाईँ हामीसँग इमेल मार्फत कनेक्ट हुनुहोस् अथवा सोसियल मिडियामा मेसेज गर्नुहोस्। तपाईँको हामीसँग चाहिँ अलरेडी बीको सेलरहरू पनि हुनुहुन्छ। तपाईँले चाहिँ सिमिलर प्रोडक्टहरू हेर्न सक्नुहुन्छ, कस्तो प्याकेजिङ, कसरी कस्तो प्रोडक्ट बनाएर उहाँहरूले चाहिँ बाहिर पठाइरहनु भएको छ भनेर हाम्रो प्लेटफर्म ब्राउज गरेर हेर्न सक्नुहुन्छ। त्यस पछाडि सेलर अकाउन्ट खोल्नुहोस्, तपाईँको प्रोडक्ट लिस्ट गर्न थाल्नुहोस्। त्यसपछि वी विल गाइड यु थ्रु दि all of the process। अनि यस्तै गरी मलाई अर्को क्वेसन आएको छ यसमा, should the company itself have to find a wholesaler in abroad to export the product भनेर भन्नुभएको छ। उहाँले सन्दीप शर्माजी युट्युबमा क्वेसन सोध्नु भएको छ। सन्दीपजी, हामी एक्सपोर्ट फ्रम नेपाल, हामीलाई चाहिँ कृपया हाम्रो दर्शक तथा हाम्रो कनेक्ट भएको हाम्रो एक्सपोर्ट फ्रम नेपालको फलोअरहरूले यो कुरा कहिले पनि कन्फ्युज नहुनु कि हामी एक्सपोर्टर हो
भन्ने तपाईँ चाहिँ एक्सपोर्टर भन्दा पनि एजेन्सी हो कि तपाईँको हामीले चाहिँ सिपिङ एजेन्सी हो कि भन्ने मार्फतले बुझ्नुभयो। धेरै ठाउँमा चाहिँ कन्फ्युज हुनुभएको रहेछ। उहाँहरू चाहिँ त्यो कन्फ्युज नहुनुहोस्, हामी सिपिङ एजेन्ट होइन, हामी तपाईँहरूको लागि चाहिँ यस्तो प्लेटफर्म बनाइदिएका छौँ कि तपाईँहरूले तपाईँको प्रोडक्ट हाम्रो प्लेटफर्ममा ल्याउनुहोस्, राख्नुहोस्। हामीले संसारभरिको सामान किन्ने कस्टमरमा तपाईँको प्रोडक्ट पठाउने जिम्मेवारी लिन्छौँ। तपाईँको प्रोडक्टलाई उहाँहरूमा प्रेजेन्ट गर्छौँ, उहाँहरूको अर्डर आएपछि त्यसमा मात्र कमिसन लिन्छौँ। र यो भनेको र तपाईँले भन्नुभयो होलसेलर अब्रोड चाहिँ तपाईँले फाइन्ड आउट गर्नुपर्छ, पर्दैन। हामी हाम्रो प्लेटफर्ममा बेच्ने वा नबेच्ने दुवै किसिमको होलसेलर अथवा रिटेलर पनि बाहिरको त्यो फाइन्ड आउट गर्ने जिम्मा हाम्रो हो। आउनुहोस्, तपाईँको प्रोडक्ट तपाईँ एक्सपोर्ट लेभलमा बसेर नेपालबाट चाहिँ हाम्रो प्लेटफर्म युज गरेर एक्सपोर्ट गर्नुहोस्। धन्यवाद प्रदीपजी। मैले अर्को क्वेसन लिन चाहेँ। हाम्रो यो 7 नम्बरको क्वेसन रहेछ। गोपाल विश्वकर्माजीले युट्युबबाटै उहाँले प्रश्न गर्नुभएको रहेछ, सर म इम्पोर्ट एक्सपोर्ट ट्रेनिङ लिन चाहन्छु भनेर है। सो हामीले यसको बारेमा पनि हामी भन्दै आएको छौँ। हामीले त इभन त्यहाँसम्म पनि के भनेको छौँ भने नेपालको इकोनोमीलाई एउटा हामीले हेल्प गर्न, अपलिफ्ट गर्नको लागि तपाईँको नेपालको एक्सपोर्टले धेरै ठुलो भूमिका प्ले गर्न सक्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ। र त्यो इन्डस्ट्रीलाई केले हेल्प गर्छ भने डिजिटली वी क्यान मेक अ इम्प्याक्ट, डिजिटली वी क्यान मेक अ डिफरेन्स है। हाम्रो दुनियाँमा हुने अरू तपाईँको ग्लोबल प्लेटफर्म जस्तै तपाईँ जहिले पनि हामी अलिबाबाको नाम लिन्छौँ, अली एक्सप्रेसको नाम लिन्छौँ, एमाजोन लिन्छौँ, तपाईँको इबे लिन्छौँ। यो सबैमा के छ भने हामीले के छ भने दुईटा कुरा छ, एउटा इन्डस्ट्री र एउटा टेक्नोलोजी। अबको दिनमा हामी के गर्न चाहन्छौँ भने हामीले ट्रेनिङ दिँदै गर्दा इन्डस्ट्रीमा पनि हामी तपाईँहरूलाई हेल्प गर्छौँ र टेक्नोलोजी कसरी त्यो इन्डस्ट्रीमा हेल्प गर्न सक्छौँ त्यो कुरामा पनि हामी हेल्प गर्छौँ। सो तपाईँको प्रश्नलाई के बुझ्नुहोस् भने यस, हामीले यो कोभिडको सिचुएसन हुँदै गर्दा हामी तपाईँलाई अनलाइन हामीले ट्रेनिङ दिने पनि हामीले जमर्को लिएको छौँ भने यो कोभिड सिचुएसन हट्ने बित्तिकै हामीले हाम्रै अफिसमा पनि तपाईँको विकली हामीले त्यहाँ हुने तपाईँको एक्सपोर्टरहरूलाई, पोटेन्सियल एक्सपोर्टरहरूलाई हामीले यो ट्रेनिङ दिने जमर्को पनि लिएको छौँ। तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोस् है। हाम्रो फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ, तपाईँको इन्फर्मेसन, अथवा हाम्रो वाट्सएपमा गर्न सक्नुहुन्छ। मैले यसमा के पनि अर्को थप्न चाहेँ भने भोलिको दिनहरूमा हामीले एक्सपोर्टरहरू, नेपालमा भएको एक्सपोर्टरहरूलाई एक्सपोर्टर एक्सपो गरेर पनि हामी ट्रेनिङ दिने जमर्को लिएको छौँ भने हरेक जिल्लामा हुने तपाईँको पोटेन्सियल है, तपाईँको जुन एन्टरप्रेन्योरहरू हुन्छ जो कि पोटेन्सियली दे क्यान बी आवर एक्सपोर्टर फर टुमोरो, उहाँहरूलाई पनि हामीले ट्रेनिङ दिने र अवेरनेसको लागि हामीले डिजिटल अवेरनेस प्रोग्राम पनि ल्याउने जमर्को लिएको छौँ। सो धेरै प्रोग्रामहरू हामीसँग छ। यो एक्सपोर्ट र इम्पोर्ट, हामीले इम्पोर्टलाई भनेर भन्नुभन्दा पनि एक्सपोर्टलाई प्राथमिकता दिँदैछौँ। सो वी कैन बी अल अबाउट एक्सपोर्टिङ गुड्स फ्रम नेपाल टु वर्ल्ड वाइड है। त्यस सम्बन्धी तपाईँले हामीसँग ट्रेनिङ लिन सक्नुहुन्छ। हजुर प्रदीपजी। भर्खरै फेसबुक लाइभमा एउटा क्वेसन प्राप्त भएको छ, हाउ टु एक्सपोर्ट मोरिङ्गा प्रडक्ट्स फ्रम नेपाल भनेर चाहिँ उहाँले पठाउनु भएको छ। अब उहाँले कस्तो मोरिङ्गा प्रडक्टको कस्तो प्रोडक्टहरू चाहिँ तपाईँले चाहिँ एक्सपोर्ट गर्न चाहनुहुन्छ त्यो डिटेल थाहा भएन। तर एज पर आवर अन्डरस्ट्यान्डिङ मोरिङ्गा प्रोडक्टको हाम्रो मोरिङ्गा अयल सेलरहरू पनि हाम्रो एसेन्सियल अयल भित्रकै सेलरहरू हुनुहुन्छ। अनि तपाईँको मोरिङ्गा प्रोडक्टहरू भनेको लिप्स चाहिँ अब टी लिप्स जस्तै होला है। हाम्रो डिटेलली श्रवणजीलाई यसको बारेमा चाहिँ डिटेल थाहा होला। श्रवणजी यसमा केही यो क्वेसनमा चाहिँ यसो डिटेल बताइदिनुहोस् न। श्रवणजी म्युटमा हुनुहुन्छ। उहाँको टेक्निकल समस्या। नवाङजीले क्वेसन लिनुहुन्छ जस्तो लाग्छ। नवाङजीलाई ल यो क्वेसन नवाङजी आन्सर गरिदिनुहोस्। हेलो, धन्यवाद फेरि प्रश्नको लागि।
मोरिङ्गा भनेको हर्बल प्रोडक्ट भएको हुनाले यसमा तपाईँको यस्तो हुन्छ अब हर्बल नेपालबाट एक्सपोर्ट नभएको होइन भइरहेछ तर यसमा पनि सर्टेन क्राइटेरियाहरू मिट गर्नुपर्ने हुन्छ जस्तै अब एक्सपोर्टिङ कन्ट्री अनि इम्पोर्टिङ कन्ट्री एक्सपोर्टिङ कन्ट्री त नेपाल भयो अब नेपालबाट तपाईँहरूले क्वारेन्टाइन सर्टिफिकेट प्लान्ट एन्ड क्वारेन्टाइन डिपार्टमेन्ट छ त्यहाँबाट एउटा सर्टिफिकेट लिनुपर्छ सायद यो फरेस्ट्री प्रोडक्ट हो भने मिनिस्ट्री अफ फरेस्ट्री वन विभागबाट पनि एउटा पेपरहरू उहाँहरूले स्वीकृति दिएको पेपरहरू लिनुपर्ने हुन्छ र एक्सपोर्ट इम्पोर्टरको कन्ट्रीको केसमा चाहिँ कस्तो हुन्छ भने सबैको आफ्नो आफ्नो कन्ट्रीको आफ्नो आफ्नो ल हुन्छ कुनै कन्ट्रीले एक्सेप्ट गर्छ कुनै कन्ट्रीको कस्तो किसिमको रिक्वायरमेन्ट हुन्छ त्यो सबैको सेम नहुने भएर फरक फरक हुन्छ जस्तै चाइनाको इम्पोर्ट पोलिसी आफ्नै किसिमको हुन्छ जस्ट भने युएसएकोमा तपाईँको एफडीए सर्टिफिकेट चाहिन्छ फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनबाट एप्रुभल पाएको सर्टिफिकेट हुनुपर्छ त्यसै कोरियाको आफ्नै हुन्छ अस्ट्रेलियाको आफ्नै हुन्छ किनभने सबै कन्ट्रीको इम्पोर्ट ल एउटै नहुने भएको हुनाले त्यो कन्ट्री वाइज कुन कन्ट्रीमा पठाउने हो एकचोटि अलिकति तपाईँहरूले डिटेल हामीलाई दिनुहोस् हामी राम्रोसित स्टडी गरेर यसको एन्सर फेरि तपाईँहरूलाई दिने कोसिस गर्छु धन्यवाद यो क्वेसनलाई एड गर्दै गर्दा मलाई चाहिँ हाम्रो एक्जिस्टिङ सप्लायरहरूबाट प्राप्त कुराहरू पनि यसमा एड गर्न चाहन्छु हाम्रो बाहिरको जुन सप्लायरहरू हुनुहुन्छ एक्जिस्टिङ एक्सपोर्टरहरू उहाँहरूले बेसिकली यो मोरिङ्गा ओइलहरू अर्ग्यानिक सर्टिफिकेसन गरेर बेच्नुहुन्छ अर्ग्यानिक सर्टिफिकेसन भयो भने तपाईँको चाहिँ इजिली म्याक्सिमम कन्ट्रीहरूमा आउटरिच गराउन सजिलो हुन्छ अब त्यस सँगसँगै अब नेक्स्ट क्वेसनमा जाँदैछौँ नम्बर 8 मा हाम्रो प्रश्न रहेछ है गम्भीरा शाहजीको है फेरि पनि त्यहाँको युट्युबबाटै क्वेसनहरू रहेछ नेपालबाट एक्सपोर्ट गर्नको लागि के डकुमेन्ट चाहिन्छ भनेर प्रदीपजी तपाईँ लिनुहुन्छ क्वेसन यो डकुमेन्टको सेक्सन चाहिँ एक्सपोर्टको डकुमेन्टको सेक्सन हाम्रो नङजीलाई नै बेटर होला श्रवणजी सायद उहाँको टेक्निकल प्रब्लम सल्भ नत्र नङजीलाई नै सुटेबल होला यो क्वेसन फेरि पनि धन्यवाद तपाईँको एक्सपोर्टको केसमा हामीसँग एक्सपोर्ट गर्नलाई धेरै किसिमको एक्सपोर्ट गर्ने माध्यमहरू छ जस्तै अब तपाईँको कस्तो हिसाबले एक्सपोर्ट गर्नुहुन्छ एज अ गिफ्ट एज अ स्याम्पल एज अ कमर्सियल सिपमेन्ट त्यसमा भर पर्छ अब गिफ्ट हो भने तपाईँहरूले खासै भन्नुपर्दा गिफ्टमा चाहिँ कमर्सियल डकुमेन्टहरू केही पनि चाहिँदैन स्याम्पलमा पनि खासै कमर्सियल डकुमेन्टहरू चाहिँदैन अब तपाईँको कमर्सियल सिपमेन्टको केसमा कमर्सियल इम्पोर्ट अथवा कमर्सियल एक्सपोर्टको केसमा चाहिँ बेसिकली हामीलाई 4-5 वटा डकुमेन्ट चाहिँ कम्पलसरी हुन्छ जस्तै नम्बर 1 मा तपाईँको कम्पनी रेजिस्ट्रेसन हुनु पर्यो प्यान हुनु पर्यो अहिले रिसेन्टली आएको एक्सपोर्ट इम्पोर्ट कोड भन्ने चाहिँ एक्जिम कोड हुनु पर्यो र सबभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो इन्भोइस भ्यालु अनुसारको पैसा ब्याङ्कको थ्रुबाट आएको हुनु त्यसलाई चाहिँ एडभान्स पेमेन्ट सर्टिफिकेट भन्छ जुन चाहिँ नेपालको ब्याङ्कहरूले तपाईँहरूको कम्पनीको एकाउन्टमा आए बापतमा इस्यु गर्छ र त्यस सँगसँगै अरू पेपर भनेको तपाईँको इन्भोइस एन्ड प्याकिङ लिस्ट यो चाहिँ बेसिकली फर अल प्रोडक्ट है यस बाहेक अब जस्तै अरू अलिक एक्स्ट्रा सामानहरू जस्तै प्लान्टको अथवा एनिमलको प्रोडक्टहरू छ भने मैले अघि भने जस्तै क्वारेन्टाइनको पेपरहरू फरेस्ट्री डिपार्टमेन्टको पेपरहरू योहरू पनि हामीले जस्तै अब तपाईँको फर एक्जाम्पल मूर्तिहरू पठाउनु भयो भने तपाईँको पुरातत्व विभाग आर्कियोलोजिकल डिपार्टमेन्टको कागजहरू त्यस्तोहरू चाहिने हुन्छ यो चाहिँ तपाईँहरू खासमा के एक्सपोर्ट गर्न चाहनुहुन्छ त्यही अनुसार तपाईँहरूले हामीलाई क्वेसन गर्नुभयो भने चाहिँ यसको एकदमै पर्फेक्ट एन्सर हामी दिने कोसिस गर्छौँ सो इन सर्टमा क्वेसन त्यही भयो इन्डस्ट्री अनुसार तपाईँको प्रोडक्टको क्याटेगोरी अनुसार रिक्वायरमेन्टहरू फरक फरक हुनसक्छ सो अगाडिको क्वेसनहरू पनि छ यहाँ सानो सानो अभियस क्वेसनहरू छ तै पनि हामीले एन्सर गर्न चाहन्छौँ जसले गर्दा किनभने हामीले यो विकली फेसबुक लाइभ को लक्ष्य नै रहेको छ कि हामीले धेरैभन्दा धेरै
तपाईँको बिजनेसेसहरूमा हामी पुग्न सकौँ। तपाईँहरूसँग हामीले सहकार्य गर्नको लागि तपाईँको हरेक क्वेसनलाई हामीले एड्रेस गर्न चाहन्छौँ। फेरि पनि क्वेसन आएको छ त हाम्रो यहाँ चिरन नेउपानेजीको क्वेसन आएको छ, हाम्रो प्रोडक्टहरू यसबाट बेच्न मिल्छ? सो होइन, हामी त्यही भन्दैछौँ, यो डिजिटल अवेरनेसकै पार्ट नै हो। हामीले एक्सपोर्ट फ्रम नेपाललाई एउटा मार्केट प्लेस बेस्ड इ कमर्स प्लेटफर्म भन्दैछौँ। त्यो भन्नुको मतलब के हो भने विश्व बजारमा हुनुभएको अरू ग्लोबल प्लेटफर्म जस्तै यो प्लेटफर्म हो। फरक यति मात्र छ कि उहाँहरूले हाम्रो लागि आएर एक्सक्लुसिभली केही गर्नुहुन्न। अलिबाबाले आएर अलिबाबाले अरू त्यसको प्रोडक्टहरू नै नेपालमा थुपार्ने काम गर्न सक्नुहुन्छ है। नेपालकै एक्सक्लुसिभ प्रोडक्टलाई अरू देशमा बेचाउनको लागि जमर्को लिने उहाँले गर्नुहुन्न, जुन कि एक्सपोर्ट फ्रम नेपालले गर्दैछ। एक्सपोर्ट फ्रम नेपालको तपाईँको अभियान नै छ, मार्केटिङ क्याम्पेनको एउटा ठुलो अभियान नै छ, एक्सपोर्ट फ्रम नेपाल वर्ल्ड वाइड क्याम्पेन, जसले गर्दा के भन्दैछौँ तपाईँ हामीले नेपाली सामानहरूले विश्वमा जति चिनारी पाउन सकेको छ र जति अझ चिनारी पाउन सक्नुपर्ने हो त्यो नभएको केसमा हामीले हरेक देशमा हामीले क्याम्पेन गर्दैछौँ र हाम्रो नेपाली सामानको चिनारी गर्न प्रयासमा लाग्दैछौँ। त्यसैको लागि नै हामीले दुनियाँभरि फैलिनु भएको सबै तपाईँको नेप्लिज नन प्रफिट अर्गनाइजेसनहरूसँग हामी सहकार्य गर्दैछौँ कि आउनुहोस्, हिजोको दिनमा तपाईँले नेपालको भाषा संस्कृति रहन सहन वेशभूषा होइन को बारेमा प्रचार गर्दै गर्दा कता कता नेपाली उत्पादनहरू छुटेको छ र नेपाली उत्पादनको तपाईँको प्रचार प्रसार र चिनारी नभएसम्म देशले आर्थिक उन्नतिमा ठुलो फड्को मार्न सक्नु छैन। र त्यसमा पनि कुरा के छ कि अब चाहिँ नि हिजोको दिनमा अलिबाबा नाम सुन्छौँ, एमाजोन नाम सुन्छौँ, अली एक्सप्रेस गर्छौँ, अरू गर्छौँ, अब हाम्रो छिमेकीको पनि फ्लिपकार्ट कुरा गर्छौँ है। सो हामी के भनौँ भने अबको दिनमा तपाईँहरू सबैलाई नेतृत्व गरेर विश्वमाझ हामीले एक्सपोर्ट फ्रम नेपाल भनेर एउटा प्लेटफर्म लिएर जाँदैछौँ। सो डेफिनेटली दिस इज अ मार्केट प्लेस। मार्केट प्लेसको मतलब के भयो भने विश्वको कुनै पनि कुरामा कुनै पनि टियरमा है, मानौ तपाईँको कसैले अर्को इक्जाम्पल लिउँ, अस्ट्रेलियाबाट तपाईँको होलसेलरले नेपालबाट सिङ्गिङ बल चाहनुहुन्छ भने चाहिँ हामी के गर्न चाहन्छौँ, उहाँले सिङ्गिङ बल टाइप गर्ने बित्तिकै सिङ्गिङ बल 10 वटा सेलरको देखिनु परोस्। आजको दिनमा हुनसक्छ हामीसँग 2टा होला 3टा होला, हामीसँग 200 सेलर भए पनि सिङ्गिङ बल क्याटेगोरीमा 3टा सेलर हुनु होला। हाम्रो लक्ष्य रहेको कि तपाईँहरूले जसै जसै तपाईँले हातेमालो गर्नुहुन्छ हामी त्यो 20 वटा देखिन्छ। 20 वटा देख्दै गर्दा तपाईँले 20 वटालाई कसरी फाइदा हुन्छ, किनभने हामीले स्केल अप गर्दैछौँ। हिजोको दिनमा तपाईँले 5 वटा कन्ट्रीमा यदि तपाईँको भिजिबिलिटी आउनुभएको छ भने अब 10 वटा 20 वटा 50 वटा कन्ट्रीमा भिजिबिलिटी आउनुहुन्छ। तपाईँको पनि आफ्नो ब्यान्डविड्थ छ, तपाईँको आफ्नो लिमिटेसन छ। तपाईँले यदि महिनामा तपाईँको 100 वटा 1000 वटा 10,000 सिङ्गिङ बल प्रड्युस गर्नुहुन्छ भने 10,000 तपाईँको एक महिनामै तपाईँको प्रोडक्टको अर्डर आयो भने त अरू अर्डर त अरूले सेलरले पाए, अरूले पाए। सो हाम्रो लक्ष्य नै रहेको छ कि स्केल अप, जहाँ हामी पुग्न सकेका छैनौँ त्यहाँ पुग्छौँ र डेफिनेटली पनि तपाईँले यस तपाईँको सामान हाम्रो प्लेटफर्मको माध्यमले बेच्न सक्नुहुन्छ। नेपालबाट एज अ एक्सपोर्टर भएर बेच्न सक्नुहुन्छ, नेपालबाट एज अ होलसेलर पनि भएर बेच्न सक्नुहुन्छ। तपाईँको प्रोडक्ट अनुसार यदि ठुल्ठुलो महँगो सामानहरू छ जस्तै कि तपाईँको मूर्तिहरू अथवा तपाईँको वुडन क्राफ्टहरू है, अब तपाईँ हेभी मेटलको तपाईँको क्राफ्टहरू यदि छ भने त्यसलाई रिटेलमा पनि बेच्न सक्नुहुन्छ। रिटेलमा हामी नबेच्ने होइन, तपाईँ नेपालबाट पनि रिटेलमा बेच्न सक्नुहुन्छ। सो थ्याङ्क यू तपाईँको प्रश्नको लागि प्रदीपजी। हाम्रो एकजना भर्खरै एउटा क्वेसन प्राप्त भएको छ, हाट बजार नेपालले चाहिँ क्वेसन गर्नुभएको छ, शिलाजित नेपालबाट तपाईँहरू एक्सपोर्ट गर्दै हुनुहुन्छ छ भने क्वालिटी एन्ड रेगुलेटरी एप्रुभल सर्टिफिकेट इन्टरनेसनल मार्केटमा भ्यालिड गर्न कहाँको ल्याबबाट सर्टिफाइड छ, कन्टिन्यू एन्ड कन्सिस्टेन्सीको लागि कोसँग कुरा गर्न सकिएला, जानकारी पाउन सकिन्छ हजुर भनेर सोध्नुभएको छ। हामी एउटा कुरा चाहिँ फोकस दिएर भन्छौँ, हामी मार्केट प्लेस बेस्ड इ कमर्स हो। हामी कुनै कुरा पनि अहिले डाइरेक्ट सेल गरिरहेका छैनौँ। हाम्रो प्लेटफर्ममा शिलाजितको सेलरहरू हुनुहुन्छ। तपाईँलाई चाहिँ यसको डिटेल जानकारी कुन कुन ल्याब कसरी के सर्टिफाइड कसरी गर्नुपर्ने भनेर चाहिँ हामी तपाईँलाई यसको डिटेल जानकारी दिन सक्छौँ। तपाईँले exporter@exportfromnepal.com मा इमेल गर्न सक्नुहुन्छ र तपाईँहरूको प्रोडक्ट लिस्टिङ गर्नेदेखि तपाईँहरूलाई कुन कुन सर्टिफिकेसन कुन कुन प्रोडक्टमा कस्तो कस्तो कुराहरू चाहिन्छ, कुन कुन भिजिबिलिटी चाहिन्छ भनेर हामी त्यसरी डिटेलली तपाईँलाई बुझाउनेछौँ।
सो यसमा एउटा कुरा के पनि थप्न चाह्यो भने प्रदीपजी अब आउने विकमा हामीले 2 किसिमको प्रोग्रामहरू हामी लिएर आउँछौँ है। हामी त्यो पनि उद्घोष गर्न चाहन्छौँ। हामी लगभग नेपालको लागि यो फेसबुक लाइभ नियर अबाउट तपाईको यो लास्ट पनि हुन सक्छ अथवा हामीले एउटा अर्को गरौँला, तर हामीले कन्ट्री बाइ कन्ट्री जान चाहन्छौँ। एउटा फेसबुकको तपाईको लाइभमा हामीले एउटा कन्ट्री टु कन्ट्री जाँदैछौँ भने नेक्स्टमा हामी के गर्छौँ भने त्यही हरेक कन्ट्रीबाट हामी सेलरहरूलाई पनि इन्भाइट गर्छौँ तपाईको फेसबुक लाइभमा, जसले गर्दा तपाईहरु आफै पनि उहाँहरूसँग कुरा गर्न सक्नुहुन्छ कि हामीले टेक्नोलोजी युज गरेर के फरक गर्दैछौँ, कसरी उहाँहरूलाई हेल्प हुँदैछ, कसरी कतिको सजिलो र कतिको अप्ठ्यारो भएर उहाँले आफ्नो प्रोडक्ट हाम्रोमा अनबोर्ड गर्न सक्नुभयो र उहाँले गर्न नसकेको एक्सपोर्ट गर्न नसकेको प्रोडक्टको लागि हामीले के सम्बन्धी तपाईको मद्दत गरेर उहाँलाई अझ त्यो प्रोडक्टलाई हामीले मार्केट गर्नको लागि हेल्प गर्दैछौँ। सो डेफिनेटली पनि तपाईले exporter@exportfromnepal मा इमेल गर्नुस्, तपाईको डिटेल क्वेसन लिएर हामीले हाम्रो टिम नै तपाईलाई हेल्प गर्नको लागि लगाउँछौँ है। प्रदीपजी अलिकति मैले थपे यो 2-3 प्रश्नमा आएदेखि अनि म सबैजना यो 3टा प्रश्नलाई अलिकति न्याय गर्दै गर्दा हामीले अभियान भनिरहेका छौँ एक्सपोर्ट फ्रम नेपाल। यो यद्यपि इट्स एक्सपोर्ट फ्रम नेपाल इज अ प्राइभेट लिमिटेड, तर यसलाई अभियान किन भनिरहेछौँ भने म आफै पनि यो ग्लोबल लिडको हिसाबमा अहिले नेपालमा म विविध जिल्लामा जाँदै गर्दाखेरि पनि हामीले टेक्नोलोजी बेस्ड प्लेटफर्मको अभिमुखीकरण यसले दिने फाइदाहरूमा हामीले साना तथा घरेलु उद्यमीहरूलाई ट्रेनिङ गराउने अथवा उहाँहरूलाई सुसूचित गराउने, उहाँहरूलाई अभिमुखीकरण गराएर टेक्नोलोजी फ्रेन्डली बनाउने हाम्रो मेजर उत्तरदायित्व हो। त्यो भएर पनि हामी अभियान भन्नुको सार्थकता हाम्रो त्यहाँ रहन्छ होला। खासै अरू केही जोड्न चाहिनँ मैले। यो अभियान भन्नुको कारण अरू पनि धेरै हाम्रा चाहिँ संस्करणहरू छन्, किनकि चाहिँ हामीले एक्सपोर्ट फ्रम नेपालको यो हाम्रो प्रयासलाई अभियानसँग जोडिया छौँ भन्ने खालको कुराहरू छन्। र आज पनि दिउँसो हामी जाँदै गर्दा हस्तकला महासङ्घमा गइयो, उहाँहरूले हामीलाई दिएको सुझाव, हामीलाई उहाँहरूले दिएको सुझाव र उहाँहरूले हामीलाई सोधिएको प्रश्न र अहिले हामीलाई आएको प्रश्न लगभग उस्तै छ। उहाँहरूलाई ट्रेनिङ पनि चाहियो भने हामी ट्रेनिङ दिन पनि तयार छौँ, किनकि यो अभियान हो। यदि हामी टेक्नोलोजी बेस्ड प्लेटफर्म लिएर मेचीदेखि महाकाली जाँदैछौँ, संसारभरि जाँदैछौँ, त्यही मेचीदेखि महाकालीका हरेक व्यवसायीलाई कसरी टेक्नोलोजीसँग फ्रेन्डली बनाएर उहाँहरूको व्यापार प्रवर्धन गर्ने नै हाम्रो अर्जुन दृष्टि हो। यो सबैजनालाई हाम्रो आवाजका दायरामा आउनुभएका सबैजनालाई फेरि पनि रिपिट गरेर जोड्न चाहन्छु। ब्याक टु प्रदीप जी, थ्याङ्क यू सो मच। सो प्रदीप जी मैले एउटा कुरा के एड गर्न चाहेँ फेरि पनि कि हामीले यो डिजिटल अवेरनेस भनेर पनि हामीले भनिरहेको छौँ है। यो अभियान र डिजिटल अवेरनेस कसरी हामी जोड्छौँ है। एउटा अभियानले के भन्छ भने नेपाली उत्पादनले विश्व बजारमा जुन एउटा चिनारी पाउनु पर्ने हो त्यो चिनारी पाइसकेका छैन। हामीले लगभग 2-3 दशक नै है तपाईको लागेर हामीले 135 वटा कन्ट्रीमा पुग्न सकेका छौँ। तर कुरा के छ भने कुनै कन्ट्रीमा हामीले $multi-million मा एक्सपोर्ट गर्न सकेका छौँ भने कुनै देशमा तपाईको इभन सिंगल $1,000 पनि वर्षभरिमा पुर्याउन सकेका छैन। त्यो एउटा त्यहाँ तपाईले देखिन्छ कि साँच्चै अभियान एउटा प्राइभेट कम्पनीले गर्न सक्दैन। जबसम्म हामी हरेक देशमा जुन हामी नेपालीहरू छौँ, गैर-आवासीय नेपालीहरू, गैर-आवासीय नेपाली संस्थाहरू, तपाईहरूले यसमा तपाईले साझेदारी गर्नु भएन भने नेपालले अझ पनि धेरै टाढा हुन सक्छ हामीले आर्थिक समृद्धि पाउनको लागि। त्यही भएर हामीले क्याम्पेनको रूपमा हामी के भन्दैछौँ भने आउनुस् एक्सपोर्ट फ्रम नेपाल वर्ल्ड वाइड क्याम्पेन मार्फत मेड इन नेपाललाई विश्व समक्ष हामी प्रमोट गरौँ। हिजोको दिनमा तपाईले प्रमोट गर्दै गर्दा ओहो हामी प्रमोट त गर्यौं तर उहाँहरूलाई कहाँ किन्न भन्ने त्यो क्वेसन थियो, त्यो कन्फ्युजन थियो। अब तपाईहरुसँग त्यो पनि भएन। तपाईहरुले प्रोडक्ट पनि प्रमोट गर्नुस्, हाम्रो तपाईको नेपाली तपाईको जुन एउटा हामी भन्दै छौं नि साझा तर मजौला तपाईको हामी उद्यमीहरु लाई तपाईले हेल्प गर्दै हुनुहुन्छ भने अब उहाँहरुलाई जहाँ पनि तपाईले ढुक्कले भन्न सक्नु भयो। तपाईले जुन पनि टियरमा तपाईले नेपालको सामान मंगाउन चाहनुहुन्छ, किन्न चाहनुहुन्छ भने एक्सपोर्ट फ्रम नेपाल थ्रु अब गर्न सक्नु भयो है। अब डिजिटल अवेयरनेस
नेपालमा पनि हामीले अब जुन किसिमको एउटा अहिले कोभिड सिचुएसनमा पनि हाम्रो तपाईको सबै टिमहरू जुन हाम्रो लाग्नु भएको छ है, सबैलाई समयको माग हो। यो कोभिड सिचुएसनले अहिले तपाईको 8-9 महिना 10 महिना जान लागिसक्यो। के गर्ने त? हामीसँग बजारमा दुई किसिमका इन्डस्ट्रीहरू छन् अहिले। एउटा जो स्ट्रगल गएर ढोका बन्द गर्ने सिचुएसनमा हुनुहुन्छ भने, अर्को तपाईको इन्डस्ट्रीहरूले अथवा अरू बिजनेसहरूले के भन्दैछ भने मेरो कम्पिटिटर चाहिने गयो, अब चाहिने मैले अझ राम्ररी गरेर भोलिको दिनको लागि मैले रेडी हुनुपर्छ। हो, नेपालले अहिले त्यही नै सिक्नुपर्ने जरुरी छ कि विश्व बजारमा जुन हामीले चिनारी लगभग गुमाइसकेका थियौं, अब चाहिने वी गन बी पार्टिसिपेटिङ इन न्यू गेम फेरि सुरु हुनेवाला छ। यो कोभिड सिचुएसन पछि फेरि नयाँ गेम सुरु हुनेवाला छ र त्यति बेला यदि हामी एउटा प्लेटफर्म लिएर हामी रेडी भयौं भने वी क्यान चेन्ज द गेम है। नेपालले त्यहाँबाट एउटा आर्थिक उन्नतिमा एउटा ठुलो रूपमा एउटा साझेदारी गर्न सक्नेछ है। त्यसैको लागि पनि हामीले डिजिटल अवेरनेस मार्फत हामीले हरेक जिल्लामा पनि हामीले व्यापारीहरूलाई जो कि एक्सपोर्टमा अवगत हुन चाहनुहुन्छ उहाँहरूलाई हामी एजुकेट गर्न चाहन्छौँ कि तपाईको यो सामान अब विश्व बजारमा जान सक्छ। तपाईलाई तपाईको आफ्नै निजी मान्छे निजी कन्ट्याक्ट चाहिँदैन, अब हामी तपाईहरुसँग हुन्छौँ। त्यसैको लागि पनि हामीले डिजिटल अवेरनेस गर्ने, डिजिटल पेमेन्ट के हो, प्लेटफर्म के हो, मार्केटिङ के हो, यो आदि इत्यादि कुराहरू लिएरै हामी तपाईको डिजिटल अवेरनेस गर्ने प्रोग्राम पनि ल्याउने हामी जमर्कोमा छौँ। प्रदीपजी यो भन्दै गर्दा मलाई नि केही कुरा एड गर्न पर्ला। हामी भिजिटमा रहँदै गर्दा हामीलाई 2-4 वटा गुनासो पनि प्राप्त भयो। हामी पाल्पामा जाँदा बच्चैदेखि सुनेको पाल्पा करुको लागि फेमस, अनि पाल्पामा चाहिँ क्राफ्टेड ढाका उद्योगहरू पहिला नै फस्टाएको ठाउँ हो। तर पाल्पाले किन त्यसमा चाहिँ स्केल अप गर्न सकेका छैन त भन्ने कुराहरू चाहिँ अहिले पछाडि चाहिँ हामी त्यहाँ डिस्कसनमा त्यसमा चाहिँ के भयो भन्दा तपाईको जुन ह्यान्डिक्राफ्टको कुराहरू हुन्छ, स्किल, त्यो स्किलको कुरा हुन्छ, आर्टको कुरा आउँछ, त्यो तपाईको नयाँ जेनेरेसनले त्यो आर्टको कुराहरू नसिक्ने प्रब्लम आयो। अब बाबुबाजेले त्यो गर्दै आएको, त्यसमा स्केल अप भएको छैन। नयाँ अहिलेको मिलेनियम मा चाहिँ के छ भन्दा ठुलो भाग चाहिएको छ। उहाँहरू सानो स्केलमा उहाँहरूको बाबुबाजेले गर्दै आउनु भएको छ, तर स्केल अपको पोसिबिलिटी छैन। उहाँको मार्केट न्यारो छ, स्केल अपको पोसिबिलिटी छैन। त्यही भएर त्यो एडप्ट गर्न चाहिँ न्यू जेनेरेसनलाई गाह्रो भइरहेको छ। अब त्यो प्रब्लम पनि चाहिँ हामी एक्सपोर्ट फ्रम नेपालमा तपाईहरुलाई चाहिँ त्यो स्केल अप, तपाईको इन्डस्ट्रीलाई स्केल अप गर्ने प्रमिसका साथ आएका छौँ। तपाईहरु ठोक्काउनुहोस्, नयाँ जेनेरेसन तपाईको चाहिँ युनिक प्रोडक्टहरु के छ, त्यो प्रोडक्टहरु हामीले हाम्रो प्लेटफर्ममा हामी आउनु सोकेस गरौँ। संसारमा हामी मिलेर तपाईको प्रोडक्ट देखाउँ। तपाईको प्रोडक्ट स्केल अप हुन्छ, तपाईको पुर्खादेखि चलिआएको तपाईको चाहिँ आर्टको होस्, तपाईको व्यवसाय होस्, त्यो पनि स्केल अप गर्न चाहन्छौँ। त्यो स्केल अप गर्ने पोसिबिलिटी धेरै छ। हामीसँग आउनुहोस्, हातेमालो। थ्यांक यू प्रदीपजी। सो एउटा कुरा प्लेटफर्ममा अरु क्वेशनहरु पनि आएको छ। अस्तिको क्वेशन हाम्रो फेसबुक पेजमा एउटा क्वेशन प्राप्त भएको थियो। उहाँले हाई कुड यु प्लिज सेन्ड मी योर शिपिङ रेट अक्रस द वर्ल्ड, थ्यांक यू भनेर पठाउनु भएको छ। नङजी तपाई हुनुहुन्छ त्यहाँ? प्रदीपजी चाहन्छु मेरो माफी चाहन्छु म टेक्निकल हेलो, यहाँ मेरोमा अलिकति टेक्निकल प्रब्लम आइरहेको थियो। ठिकै छ। प्रदीपजी फेरि एकचोटि रिपिट गर्न सक्नुहुन्छ? हैन, प्रदीपजी आउनुभयो, एकचोटि उहाँलाई दियो। टेक्निकल डिस्टर्बेन्सले गर्दा म यो डिस्कनेक्ट भएँ, माफी चाहन्छु। हाम्रो चाहिँ क्वेसन थियो, हाम्रो उहाँले चाहिँ इन्टरनेसनल शिपिङ प्लानको बारेमा सोध्नु भएको थियो, कस्तो प्लान छ भनेर। तपाईँ हामीसँग मल्टिपल तपाईँ चाहिँ हाम्रो वेबसाइट ब्राउज गर्नुहोस्, त्यहाँनेरि फरवार्डर सर्भिस भन्ने छ। त्यसमा तपाईँले चाहिँ मल्टिपल कम्प्युटर, मल्टिपल हाम्रो
फरवार्डरहरूले त्यहाँ रेट प्लान राख्नुभएको छ, तपाईँलाई कुन डेजिग्नेसन कुन डेस्टिनेसनदेखि कुन सोर्सदेखि कुन डेस्टिनेसनसम्म तपाईँले पठाउने हो। सोर्स त अब जहिले पनि अहिलेको सन्दर्भमा हाम्रो काठमाडौँदेखि कुन ठाउँमा तपाईँले सामान पठाउने हो, सिपिङ रेट पनि त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईँलाई जुन डेस्टिनेसनको पनि सिपिङ रेट त्यहीँ प्राप्त हुन्छ, चेक गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि हाम्रो प्रोडक्टहरू यसबाट बेच्न मिल्छ सोध्नुभएको छ चिरन नेउपानेजीले। एकदम तपाईँलाई चाहिँ बेच्नकै लागि, तपाईँहरूलाई नै बेच्नको लागि हामीले यो प्लेटफर्म बनाएका हौँ। बेच्न मिल्छ, आउनुहोस् बेच्नुहोस्। राकेश गौछाजीले फेसबुक पेजमा प्यान रेजिस्टर छ, एक्सपोर्ट गर्न सकिन्छ भनेर सोध्नुभएको छ। प्यान रजिस्टर भनेको उहाँको सायद पर्सनल प्यानको कुरा गर्दै हुनुहुन्छ होला। हामीले चाहिँ अहिलेलाई अर्गनाइजेसन एज अ अर्गनाइजेसनलाई मात्रै इनरोलमेन्ट दिएका छौँ, एज अ सेलर प्रिभिलेजको लागि। तपाईँसँग हामी प्रदीपजीलाई फेरि पनि टेक्निकल प्रब्लम भएको सिचुएसन देखियो है। शरणजी नवाङजी तपाईँहरूले यो राकेशजीको क्वेसन हैन यो हो है? हजुर राकेश हुन्छ, धन्यवाद राकेशजी हैन। अब प्यान कम्पनी छ भन्नुभयो हजुरले हैन। प्यान कम्पनीबाट पनि अब टेक्निकली कम्पनीबाट पनि हामीले एक्सपोर्ट गर्न पाउँछौँ। अब नेपाल गभर्मेन्टको रुल अनुसार हामीले चाहिँ $1000 बिलो $1000 चाहिँ हामीले चाहिँ विदाउट एक्जिम्पोर्ट पनि हामीले सामान एक्सपोर्ट गर्न मिल्छ। त्यसैले अब टेक्निकली तपाईँले प्यानबाट पनि तपाईँले चाहिँ $1000 भन्दा कमको अर्डर आयो भने चाहिँ हजुरले चाहिँ सामान एक्सपोर्ट गर्न पाउनुहुन्छ। र मानव भोलिपछि अब ठुलो हजुरलाई चाहिँ त्यो एक्जिम कोड चाहिँ हजुरलाई चाहिँ एकदमै आवश्यक हुन्छ। र मानव अब हजुरलाई कुनै सपोर्ट चाहियो भने चाहिँ हामी तपाईँलाई एक्जिम कोड लिनलाई अब हामी तपाईँलाई हरेक सपोर्ट गर्न सक्छौँ। हामीले कन्ट्याक्ट गर्नुहोस् होइन, हामी कहाँ लिने कसरी लिने त्यो हामीले फुल्ली सपोर्ट गर्छौँ होइन। त्यसैले हामीले जस्तो हामीले हजुरलाई अब फोन गर्न सक्नुहुन्छ, प्लस हामीले इमेल पनि गर्न सक्नुहुन्छ। धन्यवाद। $1000 भन्दा कम भ्यालुसम्म चाहिँ हामीले प्यानबाट पनि एक्सपोर्ट गर्न पाइन्छ टेक्निकली। प्यानबाट डिस्टर्ब भइरहेको थियो। एक्सपोर्ट गर्न प्यानबाट पनि एक्सपोर्ट गर्न पाउँछ। र नङजी यसमा तर तपाईँले चाहिँ अब हेर्नु फुल्ली कमर्सियल मोडमा जान चाहनुहुन्छ भने चाहिँ हजुरले चाहिँ बकाइदा अब एक्जिम्पोर्ट पनि लिनुहोस्। पर्सनल प्यानको कुरा गर्नुभयो होइन, यस्तो हो पर्सनल प्यानबाट पनि हामीले पाइन्छ। आजसम्म पर्सनल प्यानबाट पनि पाइयो, कम्पनी प्यानबाट पनि पाइयो। जस्तै हामीले व्यक्ति होस् या कम्पनी होस्, हामीले चाहिँ $1000 भन्दा कमको सामान चाहिँ नेपालबाट एक्सपोर्ट गर्न पाइन्छ। त्योभन्दा बढी गर्नलाई चाहिँ हामीले कम्पनी रजिस्टर गर्नु पर्यो। उहाँलाई चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ अब उहाँले सुरुवात गर्न सक्नुहुन्छ, सुरुवात गर्नुहोस् होइन। अनि जस्तै मानव उहाँको बिजनेस बढ्दै गयो भने अब उहाँले चाहिँ अब कम्पनी गर्दै एक्जिम कोड लिनु पर्यो। एक्जिम कोड लिन धेरै गाह्रो छैन। मानव तपाईँले अब एक्सपोर्ट मात्र गर्नुहुन्छ भने तपाईँको जस्ट तपाईँको अब के भन्छ एकाउन्ट स्टेटमेन्ट, तपाईँको ट्याक्स क्लियरेन्सको सर्टिफिकेट, प्यान कपी, रेसन कपीबाट तपाईँ भन्सार विभागमा तपाईँले अनलाइन फर्म भर्नुभयो भने तपाईँले एक्जिम कोड पाउन सक्नुहुन्छ। र प्लस तपाईँले मानव इम्पोर्ट पनि गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अब 3 लाख रुपियाँको तौडी पनि चाहिँ तपाईँले हाल्नुपर्ने हुन्छ। त्यसको लागि अब डिटेलमा जान चाहनुहुन्छ भने हामीले कन्ट्याक्ट गर्नुहोस् होइन। हामी हजुरलाई त्यसमा चाहिँ डिटेल हामी ब्रिफ गरिदिन्छौँ। र प्लस हामी तपाईँलाई सपोर्ट पनि गर्छौँ। तपाईँलाई अब कहाँ जाने के जाने हामी तपाईँलाई भन्न सक्छौँ। जस तपाईँले काम चाहिँ सुरु गर्न सक्नुहुन्छ। थ्याङ्क यू शरणजी। प्रदीपजी हजुर आज हाम्रो धेरै टेक्निकल समस्याहरू हो त्यही हो। अब यो कुरा हामीले होइन, हामीले त यसमा त वी फिल सरी अबाउट इट। तर एउटा कुरा बुझौँ कि रियालिटी यही हो। हामी अझ पनि नेपालमा छौँ है। हाम्रो 4 जना साथीहरू मेम्बरहरू नेपालमा हुनुहुन्छ, म यहाँ युएसमा छु है। अब मेरो कनेक्सनले भए पनि सबै कुरा भ्याउँदैन, तपाईँहरूको कनेक्सन हुनुपर्ने जरुरी हुन्छ। सो प्रदीपजी त लास्टको 2-3 कुराहरू गरौँ अनि त्यसपछि आई थिङ्क लगभग हामी 1 घण्टा भन्दा बढी भइसक्यो हाम्रो होइन। हामी चाहिँ नि ऱ्यापअपतिर लागौँ। हजुर, अब क्वेसनहरू त लगभग सकिसक्यो। अब यसमा चाहिँ तपाईँहरूलाई विभिन्न कुरा आजको 2-4 वटा अरू कुराहरू छ, बाँकी कुराहरू तपाईँहरूलाई बताउनु पर्ने।
हाम्रो चाहिँ डिजिटलदेखि ग्लोबल मार्केटिङको कामहरू चाहिँ कसरी चलिरहेको छ भन्ने कुराहरू छ। यसमा चाहिँ हामीले अहिले तपाईँको नेपाली प्रडक्टहरू हाम्रो प्लेटफर्ममा तपाईँलाई चाहिँ एकचोटि फेरि भन्छु मैले, हाम्रो प्लेटफर्ममा जुन जुन प्रोडक्टहरू चाहिँ हाम्रो प्लेटफर्ममा अनबोर्ड गर्नुभएको छ, जुन जुन क्याटेगोरीको प्रोडक्टहरू हाम्रो प्लेटफर्ममा अनबोर्ड गर्नुभएको छ, त्यो क्याटेगोरी रिलेटेड एक्सपोर्टर इम्पोर्टरहरू बाहिर को हुनुहुन्छ त्यो हामीले चाहिँ अहिले सर्ट आउट गरिरहेका छौँ। तपाईँलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दा छिटोभन्दा छिटो आफ्नो प्रोडक्ट जति धेरै क्याटेगोरीमा तपाईँको प्रोडक्टहरू छ, धेरै क्याटेगोरीमा प्रोडक्टहरू छ भने मल्टिपल क्याटेगोरी हाल्नुहोस्, न कि पछाडि के हुन्छ भन्दा तपाईँको चाहिँ अहिले जब मार्केटिङ स्टार्ट हुन्छ त्यस पछाडि तपाईँको ओभरअल क्याटेगोरी सबै क्याटेगोरीको प्रोडक्टहरू देखिसकेपछि हामीले पस्कने चिज हाम्रो चाहिँ एन्ड युजरसँग पस्किने चिज चाहिँ हामीसँग कम्प्लिट हुन्छ र हामी इजिली त्यो ठाउँमा तपाईँको प्रोडक्टहरू पुर्याउन सक्छौँ। तपाईँहरूको प्रोडक्टहरू नै सफिसियन्ट आएन भने तपाईँको डिमान्ड हाम्रो चाहिँ कुन प्रोडक्ट हामीसँग प्रोडक्ट नै सफिसियन्ट छैन भने हामीले उहाँहरूलाई चोइस दिन सक्दैनौँ। बायरहरूलाई चोइस नभएसम्म मार्केट प्लेस बेस्ट प्लेटफर्म चल्दैन र मार्केट प्लेस बेस्ट इकमर्स चल्नको लागि नै तपाईहरुसँग मल्टिपल क्याटेगोरीको प्रोडक्ट छ भने हामीसँग अनबोर्ड भइसकेको सेलरहरूलाई पनि मल्टिपल क्याटेगोरीको प्रोडक्टहरू छ भने अरु प्रोडक्ट पनि हाल्नुहोस्। तपाईहरुसँग जति प्रोडक्ट छ धेरै जति भन्दा लाइक एउटा कुरा तपाईलाई एक्जाम्पल दिन्छु। एउटा ह्यान्डिक्राफ्टको मान्छेले ह्यान्डिक्राफ्ट भनेर कसैले सर्च गर्दैन। तपाई ह्यान्डिक्राफ्ट ह्यान्डमेड प्रोडक्ट पनि एउटा लाइक एउटा सानो किरिङ सर्च गर्दैछ भने तपाईसँग किरिङ छ, तपाईसँग किरिङ छ, सिङ्गिङ बल छ, तपाईसँग 1000 प्रोडक्ट छ, तर कस्टमरले किरिङ सर्च गर्दा तपाईको स्टोर आएन भने त्यो कस्टमरले तपाईकोमा अरु प्रोडक्टहरु पनि एक्सप्लोर गर्दैन। तपाईले किरिङ राख्दै गर्दा के हुन्छ, किरिङ हेर्दै गर्दा तपाईको स्टोरमा अरु पनि प्रोडक्ट देख्यो भने अरु पनि किन्न सक्छ। त्यही भएर तपाईको भेरिएन्ट बढाउनुस्, प्रोडक्टहरु पनि बढाउनुस्। यो गर्दा चाहिँ तपाईलाई चाहिँ भिजिबिलिटीमा चाहिँ इजी होस्। बाहिरको तपाईहरुको स्टोरमा म्याक्सिमम प्रोडक्टहरु चाहिँ हाल्दा तपाईको भिजिबिलिटी बढ्छ र म्याक्सिमम प्रोडक्ट हाल्दा पनि तपाईलाई चाहिँ मैले प्रोडक्ट हाल्ने गाइड पनि हामीसँग छ, त्यो उपलब्ध गराउन सक्छ। तपाईलाई चाहियो भने मेसेज गर्नुस्। प्रोपर गाइड बुक हेरेर कसरी हाल्ने, डिस्क्रिप्सनहरु कसरी हाल्ने र प्रोडक्टको टाइटलहरु कसरी गर्ने र प्रोडक्ट हाल्दै गर्दा तपाईको चाहिँ स्टोरी लाइन कसरी बनाउने त्यो पनि हामी गाइडेन्स दिन्छौं। र त्यो यो भन्न चाहन्छु कि तपाईहरु चाहिँ एक्जिस्टिङ कस्टमरहरु प्रोडक्ट बढाउनतिर लाग्नुस् र हाम्रो चाहिँ नयाँ कस्टमर नयाँ सेलरहरु सरी एक्जिस्टिङ सेलरहरु आफ्नो प्रोडक्ट पनि बढाइदिनुस् र नयाँ सेलरहरु जो अनबोर्ड हुन चाहन्छ न्यू क्याटेगोरी अथवा एक्जिस्टिङ क्याटेगोरीको बेटर प्रोडक्ट अथवा तपाईको एक्जिस्टिङ प्रोडक्टहरु केही छ त्यसमा चाहिँ हामी यो प्रोडक्टसँग कम्पिटिसन गर्न सक्छौं भन्ने छ भने तपाई आउनुस्। अरु प्रोडक्ट लिएर आउनुस् अथवा त्यो एक्जिस्टिङ प्रोडक्टहरु तपाईले के सेल गर्दै हुनुहुन्छ हामी सजेस्ट गर्छौं युनिक प्रोडक्ट लिएर आउनुस् ताकि तपाईसँग म्याक्सिमम युनिक प्रोडक्टहरु छ भने तपाईको भिजिबिलिटी पनि बढोस् हैन। यो भन्न चाहन्छु। यो थ्यांक यू प्रदीप जी। यसमा यो प्रश्नहरु आउने सिलसिला धेरै नै छ, यहाँ चलाचलै छ है। हामीले कुनै बेलामा स्टप गर्नुपर्ने हुन्छ। एउटा प्रश्न मैले लिन चाहे त्यसपछि हामी र्याप अपतिर जाउँ है। हुन सक्छ यो प्रदीप जी अथवा नवाङ जीले दुईजना मध्ये एकजनाले एन्सर गर्नुस्। हाम्रो आरती जी कोबाट यहाँ फेसबुक लाइभमा क्वेशन आएको छ। फ्रेश र हनी डाइरेक्ट फ्रम फार्म को इन्टरनेशनल मार्केट कस्तो छ भनिदिनुस् न है। फ्रम बीजीबी कन्सर्न प्राइवेट लिमिटेड। आई एम अ बिगिनर रे है। सो श्रवण जी चाहे नवाङ जी तपाईहरुले यसमा के छ तपाईहरुको अथवा प्रदीप जी हाम्रो हनी यो म्याड हनीकै कुरा होला अथवा र हनीको कुरा आइरहेछ। आरती जी हैन, धन्यवाद। म भन्छु हैन, अब हनीको डिमान्ड त इन्टरनेशनल मार्केटमा धेरै नै छ हैन। सबभन्दा मेन चिज चाहिँ अब नेपालबाट फुड आइटम एक्सपोर्ट गर्दाखेरि चाहिँ मेन चाहिँ अब क्वालिटी, फुड क्वालिटीको एस्युरेन्स अब सर्टिफाइड हुनुपर्ने त्यो एउटा चाहिँ प्रब्लम छ। अब यसमा चाहिँ अब हनीको लागि चाहिँ हाम्रो चाहिँ यता खाद्य विभागबाट चाहिँ हाम्रो एउटा चाहिँ सर्टिफिकेट चाहिँ त्यहाँबाट चाहिँ हामी लिन सक्छौँ। त्यो सर्टिफिकेट अब कतिपय देशमा मान्यता पनि छ। जस्तै मानव एसियन कन्ट्रीहरूमा चाहिँ सायद सिङ्गापुर, हङकङ, चाइना, ताइवान एसियन कन्ट्रीहरूमा चाहिँ त्यसले हाम्रो सर्टिफिकेटले काम गर्छ र प्लस त्यहाँ हामी एक्सपोर्ट गर्न सक्छौँ।
अब अनि अब युएस मार्केटमा पनि यदि अब एफडिए छ उसँग एफडिए स्याम्पल गरेर एफडिए गरेको छ भने युएस मार्केट पनि हामी पठाउन सक्छौँ। तर चाहिँ युरोपमा चाहिँ एकदम गाह्रो छ। युरोपमा चाहिँ अब स्टिल हामीले चाहिँ एक्सपोर्ट गर्न सकिरहेको छैनौँ। मोरओभर हामीले चाहिँ यता कोरिया, चाइना, हङकङ, जापान यता कन्ट्रीमा चाहिँ हाम्रो हनी एक्सपोर्ट भइरहेछ। अमेरिकामा पनि केही कन्ट्रीमा भइरहेछ। अब यसको लागि चाहिँ हामीले चाहिँ अब नेपाल गभर्मेन्टसँग पनि हामीले एउटा साझेदारी एउटा चाहिँ गर्न चाहन्छौँ होइन। हामी चाहिँ अब गर्ने प्लानिङमा छौँ नेक्स्ट फेजमा। अब हामी चाहिँ एउटा रिनाउन्ड टेस्टिङ ल्याब नेपालमा पनि राखेर प्लस अब त्यो हनीहरूको क्वालिटी के हो त्यो सर्टिफाई हामीले गर्न सक्यो भने हामीले युरोप मार्केटमा अब हरेक मार्केटमा पठाउन सक्छौँ। अब त्यसको लागि चाहिँ अब हामी अब 6-7 महिना 1 वर्ष कति हुन्छ हामी कुर्नुपर्ने हुन्छ। थ्याङ्क यू। अहिले भनौँ एटलिस्ट एसियन मार्केटमा त हामीले चाहिँ पठाउन सक्छौँ। तर त्यो चाहिँ फुड हाम्रो चाहिँ यता फुड खाद्य विभागबाट चाहिँ हामीले सर्टिफिकेट चाहिँ हामीले लिनुपर्ने हुन्छ। थ्याङ्क यू श्रवणजी। यसमा मैले के जोड्न चाहेँ, एउटा अर्को पनि प्रश्न मिल्दोजुल्दै छ, त्यही भएर सँगै एड्रेस मैले यसमा गर्न सकिन्छ। हाम्रो निकिता महर्जन देवकोटाजीको फेसबुकबाट म्यासेज आएको थियो। हेलो, I had a question about bringing bob sukuti and some product from Nepal. Can you walk me through the process? So फेरि पनि खाद्यान्नको कुरामा त्यही हो, हामीले कहाँ हामीले एउटा हर्डल फेस गर्दैछौँ भने इन्टरनेसनली एफिलिएटेड टेस्टिङ ल्याबको हाम्रो टेस्टिङ सर्टिफिकेट है। नेपालको केसमा हामीसँग त्यो अपर्च्युनिटी नभएकोले हामीले धेरै नै गाह्रो अप्ठ्यारो फेस गर्नु पर्दैछ। जुन प्याकेट फुडहरूको तपाईँको हामीले इन्टरनेसनली एफिलिएटेड टेस्टिङ ल्याबको सर्टिफिकेट जुन कन्ट्रीमा तपाईँले डेस्टिनेसन कन्ट्रीमा एक्सपोर्ट गर्न चाहनुहुन्छ त्यहाँको लागि मान्यता प्राप्त यदि छ भने हामीले गर्न सक्छौँ। तर यो ओपन प्याकेज फुडको केसमा अझ पनि हामी धेरै ठुलो स्ट्रगल फेजमै छौँ र त्यसैको स्वरूप हामीले के भन्दैछौँ भने आउने तपाईँको 6 देखि 9 मन्थ्समा हामीले गभर्मेन्टसँग पिपिपी गर्ने प्रोग्राम उसमा छौँ। पिपिपीमा हामीले के मान्यता राखेका छौँ भने हाम्रो नेपालमा एउटा इन्टरनेसनली रिकग्नाइज टेस्टिङ ल्याब हुनुपर्छ। यो तपाईँको एकदमै अपरिहार्य छ। यो नभई हाम्रो देशले ठुलो फड्को मार्न सक्दैन है। तपाईँको बफ सुकुटीको कुरा गर्नुभयो, यहाँ चिकन अरू मिटहरू र अरू तपाईँको सुकुटीकै कुराहरू आउँछ होइन। ओपन प्याकेजमा हामीलाई थाहा छ यो खाने योग्य कुरा हो। हामीले हाम्रो कला संस्कृतिको हामी प्रचार गर्दै गर्दा यो सामान पनि विश्वको अर्को कुनामा नपुगेर पनि हामीले धेरै फड्को मार्न सकेका छैनौँ। हामीले विश्व बजारमा चाइनिज फुड हेर्छौँ, जापानिज फुड हेर्छौँ, अब भियतनामी अरू एसियन फुडहरू हामी हेर्छौँ, मजाले पाइरहेछ। तर हामीले के छ भने एउटा विश्व बजारमा हाम्रै सामानहरूलाई एउटा पठाउने जमरको स्वरूप हामीले एफर्ट नलिएकोले हामीले अहिलेसम्म पनि स्ट्रगल गर्नु परेको छ। तर ढुक्क हुनुहोस्, हामी लागि परेका छौँ। हामीलाई तपाईँहरू जस्तै अब शुभचिन्तक र तपाईँहरूको बिजनेसेसहरूको हामीलाई समर्थन चाहिन्छ। हामी यसमा लागि परेका छौँ र वी मस्ट ह्याभ एउटा इन्टरनेसनली रिकग्नाइज टेस्टिङ ल्याब इन नेपाल। अनि टुगेदर हामी यो तपाईँहरूको पार्टिसिपेसन बढी आयो भने हामीले धेरैभन्दा धेरै चाँडोभन्दा चाँडो हामीले गर्न सक्छौँ। र हामीले भन्दै के आएको छौँ भने जुन कुराहरूलाई विश्व बजारमा हामीले पठाउन सकेका छैनौँ, हाम्रो सामान.com तपाईँहरू सबैले हाम्रो सामान.com पनि नबिर्सिनुहोस्। हामीले के भन्दैछौँ भने नेपाली उत्पादनलाई हामीले अँगालौँ। सबभन्दा पहिला नेपालमा पनि तपाईँको अहिले ओभर 90% को हाराहारीमा हाम्रै तपाईँको इम्पोर्टले बढी चाहिने प्रायोरिटी पाइरहेछ। हाम्रो देशको इम्पोर्ट नै 95% छ, एक्सपोर्ट इज ओन्ली 5%। हामी कहाँ चुकिरहेछौँ? हामीले जबसम्म हाम्रो उत्पादनलाई बढोत्तरी दिन सक्दैनौँ, जबसम्म हामीले तपाईँको आयातको निर्भरतालाई हामीले कम गर्न सक्दैनौँ, वी क्यानट चेन्ज द गेम। वी निड टु चेन्ज द गेम। कसरी चेन्ज गर्ने भने हो गाह्रो छ, हामीलाई थाहा छैन नेपालमा के सामान पाउँछ थाहा छैन हो। त्यही लक्ष्यलाई लिएर एक्सपोर्ट फर नेपालले नै तपाईँको आफ्नो सिस्टर प्लेटफर्म हाम्रो सामान.com लिएर आएको छ होइन। हामी अनबोर्डिङ फेजमा छौँ, चाँडै लन्च पनि गर्छौँ। हामी के गर्दैछौँ भने जुन सामानलाई नेपाली उत्पादनलाई विश्व बजारमा लगाउन सकेका छैनौँ अथवा केही सामानहरू छ जुन कि तपाईँले विश्व बजारमा पनि लगाउन सकेका छौँ, नेपालमा पनि हामी बेच्न चाहन्छौँ, त्यसलाई हामीले हाम्रो सामानमा ठाउँ दिँदैछौँ। हाम्रो सामान के हुन्छ भने आउने दिनको लागि नेपाली बजारमै हामीले कुनै पनि सामान किन्नुभन्दा अगाडि हामीले एउटा त्यो पनि अभियान के गर्दैछौँ भने तपाईँ सबभन्दा पहिला देशलाई आर्थिक उन्नतिमा तपाईँले साथ दिन चाहनुहुन्छ भने सबभन्दा पहिला यो प्लेटफर्ममा गएर तपाईँले सर्च गर्नुहोस् त्यो प्लेटफर्ममा त्यो सामान छ कि छैन। त्यो सामान अथवा त्यसको अल्टरनेट केही सब्स्टिट्युट छ भने तपाईँले नेपाली प्रडक्टलाई प्राथमिकता दिनुहोस्।
हैन, हामी तपाईलाई साथ दिन्छौँ है। सो फेरि पनि दुईटै कुरालाई मैले कनेक्ट गरेँ। टेस्टिङ ल्याबको कुराको लागि हामी लागिपरेका छौँ। तपाईको इन्फर्मेसन डिरेक्ट हामीलाई डिटेल गर्नुस्। एक्सपोर्टर एट एक्सपोर्ट फ्रम नेपाल, म्यानुफ्याक्चरर हुनुहुन्छ भने म्यानुफ्याक्चरर एट एक्सपोर्ट फ्रम नेपाल, तपाईहरु सप्लायर हुनुहुन्छ भने सप्लायर एट एक्सपोर्ट फ्रम नेपाल। हामी तपाईको क्वेसनहरु लिएर डिटेल अझ फर्दर रिसर्च गरेर तपाईलाई साथ दिन्छौँ। यो भन्दै गर्दा मैले के पनि जोड्न चाहे भन्दा तपाईहरुसँग प्रोडक्ट छ भने वेबसाइटमा लिस्ट गराउनुस्, किनकि एज पर के रे हाम्रो रेगुलेसन र सर्टिफिकेसन रिक्वायरमेन्ट सबै कन्ट्रीमा हुँदैन। हामी 135 वटा कन्ट्रीमा जाँदैछौँ भने त्यो सबै कन्ट्रीमा तपाईको त्यो रेगुलेसन हुँदैन। त्यसकारणले तपाईको प्रोडक्ट चाहिँ हाम्रो वेबसाइटमा लिस्ट गर्नुहोस्। अर्डर आउँछ, तपाईको चाहिँ अर्डर भन्दा पहिला तपाईको बायर र सेलर कम्युनिकेसन गर्ने पनि हाम्रो वेबसाइटमा प्रोभिजन छ। उहाँहरूलाई चाहिँ के बायरलाई के सर्टिफिकेट चाहिने भनेर उहाँहरूले सोध्नुहुन्छ प्रायर टु अर्डर। त्यस पछाडि तपाईले त्यो अकर्डिङको सर्टिफिकेसन प्रोभाइड गर्न सकिन्छ कि सकिँदैन, कुन अथोरिटीबाट कसरी सकिन्छ, वी क्यान डिस्कस टुगेदर अनि फाइन्ड द सोल्युसन। अनि पछाडि चाहिँ हाम्रो टेस्टिङ ल्याबको कुरा त हाम्रो राज्यले भनिसक्नुभयो। अब हामी चाहिँ अन्तिमतिर छौँ। हाम्रो निपेन्द्रजीलाई हाम्रो प्रयास प्रोग्रामको बारेमा अलिकति केही कुरा एड गरेर एउटा क्लोजिङ स्पिच राखिदिनु हुन चाहिँ अनुरोध गर्दछु। धन्यवाद प्रदीपजी। फेरि पनि मेरो आवाजको दायरामा अटाउनु भएका आज हाम्रो फेसबुक वेबिनार लाइभ मार्फत जोडिनुहुने सबैजनालाई फेरि पनि धन्यवाद भन्दै, हाम्रो परिवेश यस्तै छ, टेक्निकल त्रुटिको लागि फेरि पनि हात जोडेर म माफ माग्छु। हाम्रो यथार्थ यही हो। हामी यही यथार्थलाई अलिकति चाहिँ फरक पार्नलाई हामी जुटेका छौँ। तर हाम्रो जुट्दै गर्दा हाम्रो अभियान फरक छ। म फेरि पनि नेपाल रहँदै गर्दाखेरि भेन्डर अनबोर्डिङको प्रोसेसको लागि म नेपालमा खटिएको छु। अहोरात्र खटिने क्रममा विशेष गरी पोखरा गएँ, त्यसपछि पाल्पा गएँ। पाल्पा जाँदै गर्दा पाल्पामा हाम्रो एक्सपोर्ट फ्रम नेपालको टिम प्लेयर कला दाहालजीलाई फेरि पनि धन्यवाद। उहाँले हामीलाई पाल्पामा वाक थ्रु गराउनु भयो र त्यहाँको परिस्थितिसँग हामीलाई अझ जानकारी गराउनु भयो। त्यसै गरी लुम्बिनी, चितवन जहाँ जहाँ गयौँ हामी सबैजना साथीहरू व्यापारीहरूलाई भेट्यौँ। उहाँहरूको उत्साहले हामीलाई अगाडि बढ्नलाई हामीलाई धेरै ठुलो एउटा सकारात्मक एनर्जी प्रदान गर्यो। त्यसको लागि उहाँहरू सबैलाई धन्यवाद भन्दै फेरि हामी नेपालको पूर्वी भेगतिर जाने हाम्रो यो हप्ताको मध्यतिर पूर्वी भेगतिर जाने जमर्को छ। र यो सबै जमर्कोलाई जोड्दै गर्दा यद्यपि म आफै ग्लोबल लिड भए पनि जति पनि सङ्घ संस्था छ ती सङ्घ संस्था सबैलाई जोड्दै गर्ने क्रममा अघि मलाई पहिलो प्रश्न गर्दै गर्दा मैले प्रयास भन्ने हाम्रो ब्रान्डलाई चाहिँ यहाँहरू समक्ष मैले चाहिँ उजागर गरेको थिएँ। मैले त्यसमा के जोड्न चाहेँ भने सबै चिज आत्मनिर्भरतासँग जोडिएको कुरा रहेछ। हामीले एक्सपोर्ट फ्रम नेपाल यो अभियान हो, एक्सपोर्ट फ्रम नेपालले यो त्यो गर्दैछौँ भन्दै गर्दा नि सबै चिज हामीले जोडेर निष्कर्ष कहाँ लान खोजेका छौँ भने आत्मनिर्भरतातिर। यो प्रयास भन्ने हाम्रो ब्रान्डले कहाँनिर लगेर तपाईहरूलाई जोड्छ। हरेक संस्थाहरूलाई म आह्वान गर्न चाहन्छु, न कि नेपालभित्र मात्र होइन, मेची महाकाली मात्र होइन, सारा संसारभरि छरेर बसेको नेपालीहरूलाई जो संस्था छ संस्थासँग जोडिनु होला। जस्तोसुकै संस्था होस्, नन प्रफिट, जातीय, धार्मिक, जेसुकै संस्थामा जोडिनुहोस्, त्यो संस्थाले हामीसँग आबद्ध जनाएको खण्डमा तपाईहरूको आत्मनिर्भरताको लागि एक्सपोर्ट फ्रम नेपालले आफ्नो प्लेटमा अटाउने भागको केही पर्सेन्ट तपाईहरूलाई 0.5% अफ द सेल्स इज गोइङ टु गिभ यु एज अ कर्पोरेट डोनेसन। यो भन्नुको तात्पर्य के हो भने एकदम मार्मिक कुरा पनि के हो भने तपाईको संस्था आत्मनिर्भर छैन भने हाम्रो एक्सपोर्ट फ्रम नेपालले आत्मनिर्भरताको चाहिँ बाजा बजाउनलाई हामी चाहदैनौँ। तपाईँ पनि आत्मनिर्भर बन्नुहोस्, हामी पनि आत्मनिर्भर बन्छौँ, सँगै जुटेर काम गरौँ। यो प्रयास भन्ने ब्रान्ड सारा संसारभरि छरेर बसेको, विशेष गरी नेपालमा पनि जोडिएका सङ्घ संस्था सबैजनालाई हामी सबै सँगै काम गर्नलाई फेरि पनि आह्वान गर्दै यो अभियान हो। यो हाम्रो पुस्ताले नगरे कसैले गर्दैन। फेरि पनि भन्छु, यो बिग्रिदो चाहिँ टेक्निकल इस्युका बावजुद पनि हामी पुरा गर्जेर भन्दैछौँ, हामीले त हाम्रो बिटुलो फुक्यौँ, हामीलाई साथ दिनुहोस्।
लेट्स ड्रिम टुगेदर, लेट्स वर्क टुगेदर भन्दै म ध्यानमा रहन्छु। फेरि पनि मेरो आवाजको दायरामा अटाउनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। छठको पनि यहाँहरू सबैजनालाई फेरि पनि शुभकामना दिँदै म ओजेलमा रहन्छु। एक्सपोर्ट फ्रम नेपाल, जय नेपाल, धन्यवाद। धन्यवाद निपेन्द्रजी। एउटा लास्टमा मैले पनि राखिहालेँ होइन, त्यसपछि हामी लगभग प्रदीपजी तपाईँको केही लास्ट मुभमेन्ट छ भने मेरोभन्दा अगाडि तपाईँ जान सक्नुहुन्छ। होइन मेरो म चाहिँ जस्ट छठको शुभकामना धेरै धेरै भन्न चाहन्छु राजी। थ्याङ्क यू प्रदीपजी। श्रवणजी, नवाङजी तपाईँहरूको पनि छठको शुभकामना मैले बिफोर ऱ्याप अप गर्नुभन्दा पहिला। छठको सबैलाई धेरै धेरै शुभकामना छ। राम्रो छठ मनाउनुहोस्, स्वस्थ रहनुहोस्, त्यही भन्न चाहन्छु म। नवाङजी? सबैलाई हाम्रो एक्सपोर्ट फ्रम नेपाल प्लेटफर्मको तर्फबाट छठ पर्वको शुभकामना। र यस एक्सपोर्ट फ्रम नेपालले तपाईँहरूको एक्सपोर्टको लागि केही सेवा गर्ने मौका पनि प्रदान गरोस् भन्दै आजलाई बिदा चाहन्छु। धन्यवाद। सो फेरि पनि भन्दैछु, हामी तपाईँको यसमा लागि परेका छौँ। यो ठुलो लक्ष्य हो, यो कुनै एउटा दुईटा कम्पनीले गरेर हुँदैन। हामी आज तपाईँको 100औंको नम्बरमा छौँ भने हामी यो नम्बर 10,000 को रूपमा पुर्याउन सक्नुपर्छ। त्यसपछि मात्र यो देशको अर्थतन्त्रमा हामीले एउटा ठुलो टेवा पुर्याउन सक्छौँ। लास्टमा जाँदा जाँदा हामीले त्यही पनि के भन्न चाहन्छौँ भने क्वेसन तपाईँहरूको सामने छ, हाउ एन्ड वाट वी आर डुइङ टु रेभोल्युसनाइज नेपाल्स एक्सपोर्ट इन्डस्ट्री थ्रु लेटेस्ट टेक्नोलोजी। यो प्रश्नको जवाबमा अलिअलि अगाडि हाम्रो साथीहरूले भनि पनि सक्नुभयो। हामीले के गरेका छौँ भने एक्सपोर्ट फ्रम नेपाल.com लाई एउटा पूर्णता दिन कोसिस गरेका छौँ, जसले गर्दा हाम्रो सेलर र हाम्रो बायरलाई हाम्रो प्लेटफर्म भन्दा बाहिर जानै पर्दैन। कुनै पनि बायरलाई केही क्वेसन गर्नु पर्यो भने डाइरेक्टली क्वेसन गर्यो भने हामी प्लेटफर्मकै थ्रु क्वेसन गर्ने, उहाँहरूलाई आरएफक्यू दिनु पर्यो भने प्लेटफर्मकै थ्रु आरएफक्यू दिने, उहाँहरूले आफ्नो डिटेल केही चेन्जेस केही पनि छ भने तपाईँ उहाँहरूले प्लेटफर्मको थ्रु नै तपाईँले आरएफक्यू पठाउन सक्नुहुन्छ भने सँगसँगै तपाईँको सेलरले तपाईँको सिस्टमकै थ्रु आरएफक्यूको रिप्लाई गर्ने, उहाँहरूलाई काउन्टर अफर गर्ने र त्यो लिङ्क तपाईँको फाइनल तपाईँको प्लेटफर्ममा गएपछि बायरले तपाईँ एड टु कार्ट गरेर प्रोसेस चाहिँ कम्प्लिट गर्ने, तपाईँको नेपालबाटै तपाईँको फरवर्डर सर्भिसहरू किन्न सक्ने आदि इत्यादि सबै कुराहरू हामी लिएर अगाडि बढेछौँ। सो प्लिज हाम्रो वेबसाइट ट्राई गर्नुहोस्, exportfromnepal.com। वी आर भेरी स्योर कि यु गोना लाइक इट। हाम्रो एउटा प्रयास हो, एउटा जमर्को हो, त्यसमा तपाईँहरू सबैले साथ दिनुपर्ने हुन्छ। किनभने हामीले एकजना दुईजना र एउटा दुईटा कम्पनीले गरेर हुँदैन। हामीले विश्वभरि हुने सम्पूर्ण आइटी र नन आइटी कम्पनीहरूलाई, बिजनेसहरूलाई हामीले हातेमालेको लागि आह्वान गर्दैछौँ भने विश्वभरि हुनुभएको सम्पूर्ण नेपाली, गैर राष्ट्रिय नेपाली र गैर राष्ट्रिय संस्थाहरूलाई पनि यो अभियानमा हातेमाले गर्नको लागि हामीले आह्वान गर्न चाहन्छौँ। फेरि पनि छठ पर्वको मङ्गलमय शुभकामना। यो छठको प्रोग्रामको बिचमा पनि यो जोडिन गए पनि हामी आफैमा पनि आएर शुभकामना दिन चाहन्छौँ थियौँ, त्यही भएर पनि हामीले प्रोग्रामको स्केड्युल क्यान्सल गरेनौँ है। सो थ्याङ्क यू सो मच है तपाईँहरू सबैजनालाई। फेरि पनि अगाडि अर्को विक जोड्ने बाचा गर्दै अहिलेको लागि हामी बिदा लिन चाहन्छौँ। थ्याङ्क यू।